केही चिजमा हामीलाई अनावश्यक अनाधिकृत हिसाबले हामीलाई कुनै खालको सम्झौता गर्न पर्यो भनेदेखि त्यो दिनै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिर आउन अहिले नै तयार छ। हाम्रो राजिनामा पत्रमा मिति मात्र लेख्न बाँकी छ, त्यो तयार गरेर बोकेरै हामी हिँडेका छौँ। किन चिन्ता गर्नुहुन्छ अहिले? माछाको चिन्ता तपाईँलाई भन्दा पनि मलाई छ, चिन्ता नगर्नुहोस्। लोकतान्त्रिक पार्टी हो, कुनै घुपचुप एकदम गुरिल्ला शैलीमा गोप्य मिटिङ गर्नु पर्दैन। नेताको हात होइन, चोर फटा डाका भ्रष्टाचारी समाउनेछ र त्यसैका आधारमा उसको खुली थपिनेछ। शासकीय व्यथिति, सामाजिक व्यथिति भन्दा पनि डरलाग्दो कुरा हो भन्ने कुरा हाम्रो साथीहरू सबैले अनुभव गरिरहेछ। तडक भडक गरेर एकदम ग्ल्यामर हिन्दी फिल्म जस्तो 3 घन्टामा एकदम झडाङ झडुङ गर्ने, तर सत्ता अहिले पनि त्यो पुरातन शैलीमै त्यो कर्मकाण्डी हिसाबले उपलब्धि नहुने गरेर चलाएको हामी द्विधारे तलवारको बिचमा चलिरहेछौँ। हाम्रो त कत्रो भारी छ, कत्रो अपेक्षा छ, माछाका कुरा छ नि यहाँ। सरुवा बढुवालाई एक रुपियाँ कसैले सोच्ने अवसर पनि दिएको छैन। देशको सम्पत्तिको दोहन, देशको बजेटको दोहन र बे आधारमा विभिन्न ठाउँमा पैसा फाल्ने र मान्छे पाल्ने कामलाई हामीले कम्प्लिटली बन्द गरेका छौँ। त्यति हेर्न मात्र भए पनि सरकारमा छौँ, यति कुरामा निर्भर गर्नु होला, केही खराब नगरिकन सरकारमा छौँ। लगभग हाम्रो साथीहरूको अलिअलि सातो सातो गएको गएको जस्तो अवस्था पनि छ। माछा कोही माछा, त्यो इमानमा त्यो उद्देश्यमा दायाँ बायाँ हल्लिएको पनि छैन। ए जे गरे नि गरोस् मतलब छैन, म त बरु पुरानो, म त काङ्ग्रेस बेकार छोडेको, त्यतातिर जानु पऱ्यो क्या। खेलाडीले खेल्ने खेलभन्दा अर्को त्यो फोहोरी खेल बढी चल्थ्यो होला नि। मलाई गर्व छ विराज भट्ट श्रेष्ठ खेलकुद मन्त्री भएपछि त्यो फोहोरी खेल बन्द भएको छ। होनहार मान्छेले जब सदन भरिन्छ, जब होनहार मान्छेहरूले चुनाव जित्छन्, त्यसपछि बन्ने सरकार र त्यसपछि चल्ने सरकारले देशको मुहार फेर्छ। हामी कहीँ कतै विचलित हुने, कहीँ कतै त्यो गुन्जायस पनि कहीँ छैन। काठमाडौँ क्षेत्र नम्बर 8 त म विशेष धन्यवाद र केही जिम्मेवारीहरू थप पनि गर्न चाहन्छु। अहिले मैले सबैतिर बुझ्दाखेरि हाम्रो पार्टीको कमिटीहरूमध्ये चाहिँ सबैभन्दा व्यवस्थित सक्रिय तरिकाले सबैलाई समेटेर आफ्नो क्षेत्रलाई मात्र होइन, काठमाडौँ ललितपुर उपत्यकालाई मात्र होइन कि देशैभरिको साथीहरूलाई समेट्नलाई तपाईँहरूले जुन भूमिका खेल्नु भएको छ त्यसलाई अझ प्रगाढ गर्दै लानु हुनु पनि म तपाईँहरूलाई शुभकामना दिन्छु। अहिले म तपाईँहरू माझ एकदम विनम्रतापूर्वक के निवेदन गर्छु भन्दा, अहिले भर्खरै लगभग 100 दिन जति हामी सरकारमा छौँ, यसमा म केही अनुभवहरू पनि बाँड्ने र आगामी दिनका हाम्रा योजनाहरू कस्तो छन्, कसरी अगाडि बढ्ने भन्ने कुरा पनि निवेदन गर्छु। यो 30 वर्ष 70 वर्षदेखिको यो व्यथितिहरूको बिचमा राष्ट्रिय स्वतन्त्र पार्टी आजको दिन दोस्रो आफ्नो वार्षिक कार्यक्रममा प्रवेश गरेका छन्। यो बिचमा हाम्रो अनुभव के भयो भन्दा, आम नागरिकहरूबाट यति धेरै आशा, यति धेरै अपेक्षा कि हामीले सम्हालिरहेको मन्त्रालय मात्र होइन कि देशैभरिका व्यथितिका कुराहरू पनि अहिले तपाईँ हामी सबैलाई गुनासाउने छन्। पार्टी गइसकेपछि अपेक्षा बढ्या पनि याद भयो। हामीले दुईवटा कुरालाई विशेष ध्यान दिनुपर्ने देखेका छौँ मैले। एउटा सामाजिक व्यथिति विकृतिहरू, जुनमा तपाईँ हामीले नै अलिकति समाजलाई आफूले आफूलाई सुधार्ने, त्यसको लागि सकारात्मक हामीले सन्देशहरू दिनेदेखि लिएर यही कुराहरू, तर सांसद निर्वाचित भइसकेपछि अहिले सरकारमा गएपछि अर्को कुरा पनि हामीले देखिरहेछौँ। हामीले एउटा महत्त्वपूर्ण कुरा के देखिरहेछौँ भन्दा, शासकीय व्यथिति, सामाजिक व्यथिति भन्दा पनि डरलाग्दो कुरा हो भन्ने कुरा हाम्रो साथीहरू सबैले अनुभव गरिरहेछौँ। किन भन्दा, अहिले हामीले सरकारको नेतृत्व गरिरहेछौँ, तर सत्ता अहिले पनि त्यो पुरातन शैलीमै त्यो कर्मकाण्डी हिसाबले उपलब्धि नहुने गरेर चलाएको हामी द्विधारे तलवारको बिचमा चलिरहेछौँ। म त तपाईँहरू मार्फतबाटै के भन्छु भन्दाखेरि, अहिले जुन खालको यो भइरहेछ, हाम्रो सभापतिज्यू, स्वर्णिम दाई सबैले पनि भनिराख्नुहुन्छ, केही चिजमा हामीलाई अनावश्यक अनाधिकृत हिसाबले हामीलाई कुनै खालको सम्झौता गर्न पर्यो भनेदेखि त्यो दिनै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिर आउन अहिले नै तयार छ। हाम्रो राजिनामा पत्रमा मिति मात्र लेख्न बाँकी छ, त्यो तयार गरेर बोकेरै हामी हिँडेछौँ। अहिलेको वर्तमान राजनीतिक परिस्थितिमा एकपल्ट हामी जिम्मेवार नेताहरू सबैजना बसेर, अस्ति सल्लाह पनि भएको छ हाम्रो, सरकारलाई दिएको समर्थनको बारेमा एकचोटि समीक्षा गर्नुपर्ने बेला पनि छ, र साथसाथै सत्ता साझेदार दलहरूले पनि एकचोटि चाहिँ यसलाई चाहिँ एकचोटि समीक्षा पनि गर्ने र यसलाई एकचोटि पुनरावलोकन पनि गर्ने कुराहरू पनि अहिले चल्न चाहिँ थालेको छ। अब अगाडिको कसरी गर्ने, के गर्ने भन्ने चिजमा चाहिँ म यहाँ जिम्मेवार साथीहरूलाई कसरी पनि अनुरोध गर्छु भन्दाखेरि, अहिले जुन खालको घटनाहरू विकसित भइरहेछ, जुन खालको सम्भावनाहरू खोज्न पर्नेछ,
त्यसमा अहिले सबैभन्दा जिम्मेवार दल चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी किन भएको छ भनेर भन्दाखेरि यसले आशाहरूलाई पनि जोगाइराख्नु पर्ने र सम्भावनाहरूलाई पनि खोजिराख्नु पर्ने होइन यो खालको चुनौती छ अब मन्त्रालयगत हिसाबमा भोलि हाम्रो 100 दिनको कार्यक्रम पनि छ होइन 100 दिनको त्यो घोषणा र अर्को एउटा उत्साहजनक हाम्रो अनुभव चाहिँ के भइदियो भन्दाखेरि जुन हामीले पहिलो दिन बाचा गरेका थियौँ एउटा चाहिँ हामीले पहिलो दिन जिम्मेवारी जुन तपाईँहरूले पार्टीले दिएको जिम्मेवारी भइसकेपछि बाचा के गरेका थियौँ भन्दा खेलकुद क्षेत्रलाई व्यवस्थित गर्दै लाने भन्ने कुरा त्यसको क्यालेन्डर घोषणाको गरेका थियो त्यो क्यालेन्डर घोषणा भइसकेका छ सो हामीले बोलेका कुराहरू हामीले सकेसम्म त्यसमा पक्का भएर पुरा पनि गर्दैछौँ अर्को महत्त्वपूर्ण कुरा के थियो भन्दा खेलाडीहरूले आफ्नो पुरस्कार नपाएको भन्ने विषय एकदमै खेलाडीहरूमा निराशा र आम जनताले पनि खेलाडीले देशको झन्डा बोकिरहेको बेला पाउनुपर्ने पुरस्कारको चासोको विषय पनि तपाईँहरू माझ र आजको यो शुभ दिनमा म के घोषणा गर्छु भन्दाखेरि हिजो भर्खर अर्थ मन्त्रालयबाट त्यो खेलाडीको पैसा चाहिँ निकास भइसकेका छ अनि मलाई गर्व के लाग्छ भन्दा तपाईँ हामी इमान जमानको पक्का त्यो उहाँहरूले भन्नुभएको जस्तो कति ठाउँमा मलाई के भनेर पनि भन्छ भन्दा तिमीहरूले राजनीति नै गर्न जानेन तिमीहरूले जान्दै जानेन भन्छ अनि म चाहिँ के भन्छु त त्यो राजनीति सिक्न पनि परेको छैन बोलेका कुरा पुरा गर्न सकौँ झुटो आश्वासनहरू नदिउँ एकदम सरल छ हाम्रो भाषाहरू अनि यो अलिकति म यहाँ साथीहरूलाई पनि देख्छु कति साथीहरूले त थाक्नु पनि भएको छ यो छ थाक्नु पर्दैन साथीहरू बिहान हुनुभन्दा अगाडि सबैभन्दा अँध्यारो क्षण चाहिँ बिहानी हुनुभन्दा ठ्याक्कै अगाडि हो अहिले हामी थाकेका छौँ हामीलाई थाक्ने छुट छैन गाली खाइरहेको छौँ मलाई त आजकल ताली भन्दा पनि गाली खाँदा अलिकति रमाइलो पनि किन लाग्छ भन्दा आम नागरिकले गाली गर्ने ठाउँ त पाछन् पहिला त्यति पनि पाथेन अहिले हेर्नु न रङ्गशालामा घाँस उम्रेन भने नि हामीले नै गाली खान्छौँ अब त्यो भिजा हामीले दिने पनि होइन त्यो पाएन भने नि हामीले नै गाली खान्छौँ मेरो विचारमा यहाँ गाली नहामाइज नै छैन होला त्यो गर्दाखेरि तर त्यो म उहाँहरूलाई म मेरो उहाँहरूप्रति केही पनि असहिष्णुता छैन किन भन्दा उहाँले कहीँ आफ्नो आक्रोश अभिव्यक्त त गर्न पाउनु भएको छ नि त पहिला त्यति पनि पाउनु भएको थियो त्यसले गर्दा हामीले अहिले गर्न खोजिरहेको कुराहरू भने सुसंस्कृत राजनीति सुशासनकै कुराहरू हो योपालि युवा तथा खेलकुद मन्त्रालयले मूलभूत रूपमा 3 सिद्धान्तमा आफ्नो बजेट बनाउन खोजिएको थियो वित्तीय सुशासन उत्तरदायित्व जवाफदेहिता र समानतामा तर केही प्राविधिक त्रुटिहरू भएर हामीले त्यसलाई अगाडि बढाउन सकेका छैनौँ दलमा हामीले कुरा पनि गरेका छौँ त्यसलाई चाहिँ हामीले हाम्रो एउटा राजनीतिक मुद्दाको हिसाबमा पनि लगेका छौँ त्यहाँ पुगिसकेपछि देख्ने व्यतिथिहरू अझ डरलाग्दो रहेछ साथीहरू म यो कुरा विनम्रतापूर्वक के निवेदन गर्छु भन्दा यहाँ भएको जिम्मेवार साथीहरू भोलि कुनै न कुनै ठाउँमा नेतृत्व गर्नुहुन्छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सबै मान्य मन्त्रीज्यूहरूले कसरी काम गरिराख्नु भएको छ भन्ने निवेदन गर्छु भन्दाखेरि हामी यो पदबाट बाहिरिँदाखेरि पछि आउने मन्त्रीहरूले काम गर्न अलिकति भए पनि सजिलो होस् भन्ने त्यो सदाशयता देखाएर हामी काम गरिरहेछौँ र यहीँभित्र भएको हाम्रो साथीहरूलाई पनि अहिले हामीले भोगिरहेको चुनौती तपाईँहरूले भोग्नु पर्दैन किन त पहिलो त्यो अनुभव हुँदाखेरि चाहिँ त्यो शासकीय स्वरूपका कुराहरू त्यो व्यवस्थाका कुराहरू हुँदैन कसले पनि नभन्ने तर एउटा कामको लागि लागेको 3 महिना यो खेलाडीको पुरस्कारको लागि लागेको 3 महिना भयो हिजो बल्ल निकास भएको छ सो यस्ता खालका शासकीय व्यतिथिहरू छन् त्यसमा तपाईँहरूलाई अझ जिम्मेवार भएर यसलाई बुझ्नु बुझाउनु पनि अनुरोध गर्छु म आज स्वर्णिम दाई यहाँ भए बेला केही कुराहरू स्वर्णिम दाईमा पनि म लगानी गर्न चाहन्छु अहिले पार्टीमा एउटा एकदमै मार्गदर्शकको हिसाबमा स्वर्णिम दाईले पनि यो बिचमा चाहिँ हामीलाई गाइड गरिराख्नु भएको छ र दाईको भूमिकाहरू अझ किन महत्त्वपूर्ण छ अस्ति म दाईसँग बस्दा मैले विनम्रतापूर्वक दाईलाई के पनि निवेदन गरेँ भन्दाखेरि अब जलेश्वर घोषणा पत्रपछि चाहिँ हामीले हाम्रो पार्टीका नीतिहरू कोर्दै बढाउँदै लानुपर्ने बेला आइसकेका छ पार्टी अब हामीले लहरको भरमा मात्र चलाएर हुँदैन पार्टीले हाम्रा ती विचार ती जलेश्वर घोषणा पत्रका विषयहरूलाई नीतिगत रूपमा स्पष्ट भएर तपाईँहरूले चाहिँ आम नागरिक र हाम्रा अरू जिम्मेवार सदस्यहरूलाई बुझाउने बेला आइसकेका छ र दाईले पनि अबको केन्द्रीय समितिको बैठकपछि चाहिँ हाम्रो त्यो घोषणा पत्रका सिद्धान्तहरूलाई चाहिँ नीतिगत रूपमा लिपिबद्ध गर्ने काम सुरु गर्ने दाईले मलाई व्यक्त पनि गर्नुभएको छ यसमा तपाईँहरू सबैजना सक्रिय भएर लाग्नुपर्छ यो कुरा पनि म किन निवेदन गर्छु भन्दा व्यक्तिले गर्ने विकास दिगो विकास हुँदैन आज र आज पो हामी छौँ गृह मन्त्रालयमा छौँ शिक्षा श्रममा खेलकुदमा छौँ व्यक्तिले विकास हुँदैन दिगो विकास हुँदैन विधिले दिगो विकास हुन्छ भोलि जो बसे पनि खेलकुद क्षेत्रमा न्याय हुन पऱ्यो भने विधि बनाएर यहाँबाट विदा हुन पाउँ भन्ने म तपाईँहरूमा आज निवेदन गर्छु त्यसको लागि स्वर्णिम दाई जस्तो मान्छे र तपाईँहरूको सहभागितामूलक हिसाबले बनेको विधिले चाहिँ देशका यी क्षेत्रहरूलाई चाहिँ दिगो विकास गर्छ सो स्वर्णिम दाई भयो अब हाम्रो मान्य असीम शाहको
संसदमा जुन खालको भूमिका खेलिराख्नु भएको छ हैन त्यसलाई पनि म सराहना गर्न चाहन्छु हाम्रो सहमहामन्त्री जसले चाहिँ कुनै पनि जिम्मा मैले आफैले अनुभव गरे कुनै पनि जिल्लामा खटाउँदाखेरि कहिले पनि दोहोरो उहाँले कुरै गर्न भन्नु पार्टीले दिएको जिम्मेवारी स्रोत साधनको अभावको बावजुद आफ्नो व्यक्तिगत स्वास्थ्यदेखि लिएर केहीको बावजुद पनि उहाँ खटिराख्नु भएको देखेको छु हाम्रो जिल्ला सभापतिज्यू प्रदीप विष्टजीलाई त जोरदार ताली बजाएर तपाईँहरूले चाहिँ धन्यवाद भन्नु काठमाडौँ जिल्लामा जे जसो पनि यस्तो चुनौतीको बावजुद पार्टीप्रति जुन खालको आशा भएको बावजुद उहाँले जुन त्यो सङ्गठनका कार्यक्रम अहिले अधिवेशनहरू भट्टाभट गरिराख्नु भएको छ वडा अधिवेशनमा पनि उहाँ चाहिँ उहाँले कहिले पनि त्यो ठुलो सानो भन्नु भएन एउटा वडाको अधिवेशनलाई पनि उहाँले चाहिँ राष्ट्रिय अधिवेशन जस्तो महत्त्व दिएर चाहिँ साथीहरूलाई सङ्गठित गर्ने समन्वय गर्ने होइन यसरी अगाडि बढिराख्नु भएको छ साजन भाइहरू लागिरहेछ होइन म यहाँ भएको जिम्मेवार साथीहरूलाई यो दोस्रोमा हामी जुन बिन्दुमा छौँ यहाँबाट चाहिँ हामीले हाम्रो पार्टीको नीतिहरूको स्पष्टतासहित अगाडि बढौँ भन्ने कामना पनि गर्दै नेवादेव दबुका अध्यक्षज्यू मेरो अग्रज मेरो अभिभावक होइन जसले चाहिँ मलाई बागमती प्रदेशमा हुँदादेखि विधेयकहरूमा नीतिगत रूपमा काम गर्नको लागि जहिले पनि मार्गदर्शन गर्नुहुन्छ पवित्र बजाचार्यज्यू पनि आउनु भएको छ म उहाँलाई पनि आसन ग्रहण गर्नुहुन अनुरोध गर्छु सो त्यसले गर्दा साथीहरू तपाईँहरूले आम नागरिकहरूमा एक दुईवटा स्पष्टता लगिदिनुहोस् समाजमा धेरै नकारात्मक कुराहरू छन् होइन किनभने त्यो निराशा पनि हो यो तपाईँ हामी राजनीतिमा आइसकेपछिको निराशा होइन त्यो तपाईँ हामी राजनीतिमा आउनुभन्दा अगाडिका निराशाहरू तर त्यसको जिम्मेवारी पनि अहिले हामीले लिइरहेछौँ र लिनु पनि पर्छ होइन सो त्यहाँ सचेतना लानु अब युवातर्फबाट चाहिँ हामीले एक दुईवटा एकदमै महत्त्वपूर्ण कार्यक्रमहरू ल्याएको छौँ अहिले 16 वर्षदेखि 25 वर्षका युवाहरूमा चाहिँ मानसिक तनाव एकदम बढेको भन्ने रिपोर्टहरूले देखाएको छ तपाईँहरूले पनि आफ्नो घर परिवारमा भएको आफ्नो भाइ भतिज भतिजीहरू बहिनीहरूलाई पनि अलिकति त्यो चिजमा सन्तुलित राख्नु योपालि युवा तथा खेलकुद मन्त्रालयले युवा तथा संस्कृति भन्ने कार्यक्रम युवा तथा सङ्गीत युवा तथा कला होइन र युवा तथा आध्यात्मिकता भन्ने कार्यक्रमहरू पनि ल्याएको छ जसले जे भने पनि हाम्रो नेपाल भूमिको जरा भनेर चाहिँ आध्यात्मिकतै हो होइन त्यो नै आस्था आज सबैजना हेर्नु त्यो आकाश भैरवको प्रसाद सबैजनाले यसरी लगाइराख्दाखेरिको एउटा हाम्रो चिन्तनहरू छ यो नै होइन हाम्रो माटो सुहाउँदो विकास हामीलाई चाहिन्छ म स्वर्णिम दाईको चुनावमा तनहुँमा गए बेला पनि त्यहाँको मान्छेहरूले पनि त्यही भन्नुभएको थियो हाम्रो पार्टीलाई अहिले आम जनताले माया गरेको एउटा मेन कारण के भन्दा माटोलाई माया गर्ने पार्टी भनेर गएको छ अरू धेरै कुराहरू छ त्यो हामी सहभागितामूलक हिसाबले मिलाउँदै पनि जाउँला सिन्धुलीको साथीहरू पनि आउनु भएको छ मैले सिन्धुलीमा पनि सहकारीहरू गरिदिएको छु सो शुभकामनाको मन्तव्यको लागि मलाई यो अवसर दिनुभयो म पहिलोचोटि यसरी कार्यक्रमको सभापति भएर अब स्वर्णिम दाई प्रमुख अतिथि भए मेरो लागि पनि यो नयाँ अनुभव पनि हो होइन यसरी शुभकामना दिन पाएको छु यो दोस्रो वर्षभन्दा तेस्रो वर्ष अझ भव्य होस् तेस्रो वर्षसम्म पुग्दा हाम्रा नीतिहरू स्पष्ट हामीले जनतासँग गरेका बाचाहरूमा हामी स्पष्ट भइसकेका होस् भन्ने कामना गरेर आज क्षेत्र नम्बर 8 का सबै साथीहरू मेरो इन्द्रचोकको दिदीहरू भाउजूहरू मिरा दिदीहरू जसरी लाग्नु भएको छ यही हो हाम्रो संस्कार आतिथ्यता होइन यसरी गर्ने चिज एकदमै शुभकामना दिएर 7 गतेको कार्यक्रममा पनि योभन्दा पनि बढी उल्लास जनक हिसाबले सहभागी हुन अनुरोध गरेर यहाँबाट बिदा हुन्छु नेपालको जय होस् कथाहरू सुनिन्छ अङ्कहरूबाट हेऱ्यो भने चाहिँ छर्लङ्ग हुन्छ नेपालको जनसङ्ख्या अहिले करिब करिब 2 करोड 91 लाख भन्छौँ हामीले बोलीचाली सजिलो होस् भनेर करिब 3 करोड नेपाली भन्छौँ 2079 सालको मङ्सिरको निर्वाचनमा 1 करोड 70 लाख चान्सुन चाहिँ भोट दिन एलिजिबल योग्य मतदान गर्न योग्य नेपालीहरू हुनुहुन्थ्यो तर धेरै नेपालीहरू बाहिर र बाहिर भएका नेपालीहरूले भोट हाल्नलाई कि नेपालमै आउनु पर्यो बाहिरबाट गर्न त्यो सम्भव भइसकेको छैन त्यसलाई पनि हामी सम्भव बनाउने गरेर निर्वाचन ऐनहरूमा संशोधन इत्यादि लाँदैछौँ मत कति मात्र खस्यो भने 1 करोड 6 लाख जे देश छ 3 करोडको मत हाल्न पाउने 1 करोड 70 लाख मत खस्यो सदर मत 1 करोड 6 लाख 1 करोड 6 लाख मतमा राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै झन्डै 12 लाख मत पाएको 5 महिना पनि भएको थिएन रवि लामिछानेजीले चाहिँ असार 7 गते जुन घोषणा गर्नुभयो 5 महिना पनि नभएको पार्टीले 12 लाख यो देशमा 50 वर्ष राजनीति गरेको नेकपा माओवादी जसले त्यत्रो सशस्त्र द्वन्द्वबाट उदाएर 64 सालदेखि त लगभग अपवाद बाहेक
सत्तामै रहिरहेको छ, अहिलेको नेतृत्व पनि माओवादीले नै गरिरहेको छ, त्यो पार्टीले पनि 12 लाख चाहन्छ मत। र आज सबभन्दा ठुलो दल भनिएको काङ्ग्रेस पार्टीले पाएको जम्मा 27 लाख मत। यसो हिसाब गर्नुहोस् त, 3 करोडको जनसङ्ख्या छ, 1 करोड 70 लाखले मतदान गर्न पाउँथे, 1 करोड 6 लाख त्यही 62-64% मतदान गरे, त्यो मध्येबाट 27 लाख मात्रै मत लिएर आएको पार्टी आज सबभन्दा ठुलो दल बनेको छ, मुलुकको जनसङ्ख्याको 10% पनि पुगेको छ। कहिलेकाहीँ यसलाई घोत्लिएर हेर्ने हो भने यो वैधताकै सङ्कट पनि बन्न सकिन्छ। हो, 3 करोडले नै मतदान गर्दैनन्, 1 करोड 70 लाख हो, हामी बालिग मताधिकार छ, वयस्क उमेर भएपछि जाने भन्ने छ इत्यादि, तर 20-25% अफ एलिजिबल भोट्स नै लार्जेस्ट पार्टी भइराखेको छ। अर्को नेकपा एमालेको पनि हाराहारी त्यही नै हो। सो मत सङ्ख्याको आधारले हामी जम्मा आधा मात्रै हो, होइन 12 र 24 उस्तै उस्तै हो। सिट सङ्ख्यामा चाहिँ के हुन्छ, यो वेस्टमिन्स्टर प्रणालीमा कहिलेकाहीँ 2 भोटले पनि जितिराखेको हुन्छ, कहिले चाहिँ 10,000 पनि पछि परिराखेको हुन्छ, होइन। रवि लामिछानेजीले 54,000 मत लिएर आउनुभयो, उहाँको निकटतम प्रतिद्वन्दीको जम्मा 11,000 आएको थियो। म तनहुँमा लड्दाखेरि हाम्रो चाहिँ 35,000 भोट आयो, त्यहाँ निकटतम प्रतिद्वन्दी 20,000 थिए। भनेपछि यो कहिलेकाहीँ थोरै मतले पनि 1 सिट हासिल हुने, कहिलेकाहीँ ठुलो मतान्तरले पनि हारिने, यो जुन अङ्कगणित छ त्यो हिसाबले चाहिँ अहिले नेपाली काङ्ग्रेस हामीभन्दा 4 गुणा ठुलो छ सिटको हिसाबले, तर मतको हिसाबले कति हो, जम्मा 2 गुणाको हाराहारी मात्रै। अब यो मैले के इङ्गित गर्न खोजेको भने, अब 84-84 भनेका छौँ नि हामीले, त्यसैले यो दोस्रो वार्षिकोत्सवमै यो धक्का दिइसकेको पार्टीले यो गतिलाई, यो मोमेन्टमलाई हामीले अगाडि लान सक्यौँ, र अर्को 3-3.5 वर्ष धेरै कुरा हामीले मिलाउनु पर्नेछ, सम्हाल्नु पर्नेछ। त्यो नयाँ आशाको राजनीति, सुसंस्कृत राजनीति भने भनिराखेका छौँ। यो मानेमा तपाईँहरूको अहिले केही गुनासाहरू पनि छन्, हामीलाई थाहा छ, सरकारमा जान हुन्थ्यो हुन्थेन इत्यादि बारे वास्तवमा धेरै नै हामीले बताइसकेका छौँ, तर पनि यसलाई जनतालाई चित्त बुझाउनु त पऱ्यो, पार्टीका शुभेच्छुकहरूलाई पनि चित्त बुझाउनु पर्ने हुन्छ। त्यो चित्त बुझाइ भनेको काम गराइबाट नै आउँछ, र त्यसमा अहिले हिजो भर्खर 100 दिनको पर्फर्मेन्सको बारेमा माननीय गृहमन्त्रीले राख्नु भएको छ, भोलि खेलकुद मन्त्रीजीले राख्दै हुनुहुन्छ, पर्सि श्रम मन्त्रीजीले राख्दै हुनुहुन्छ, र 3 गते शिक्षा मन्त्रीजीले पनि राख्दै हुनुहुन्छ, संसदमा पनि उहाँहरूले जवाफ दिनुहुनेछ। त्यसैले यो हामीले फरक फरक दिन सिङ्गो पार्टीले नै 100 दिन भनेर एउटै कार्यक्रम राख्नुको सट्टा फरक फरक सन्देश जाओस्, हामीले गरेका कामहरूलाई जनतामा अझ मिहिन ढङ्गले पुर्याउन सकियोस् भनेर पनि यो फरक छुट्याएर पनि हामीले यो योजना बनाएका छौँ। तर अहिलेकै अङ्कगणितमा म फर्कन चाहन्छु, 12 लाख मत हामीले लगभग पायौँ। अब हाम्रो टार्गेट के हुनुपर्छ भने, अब 1 करोड 70 लाखबाट सायद अर्कोचोटि 1 करोड 80 लाख जति पुग्ला, मैले ठ्याक्कै हिसाब गरेका छैन, तर 1 करोड 80 लाख जति एलिजिबल भोटर्समा, अब अस्ति 62-65% मात्र मतदान दिनुभयो, अझ विदेशमा बसेका नेपालीहरूले पनि मतदान गर्न पाउने हो भने हामीले सायद 70-75% चाहिँ भोटर टर्नआउट गर्न सक्यौँ भने, 1 करोड 80 लाखको झन्डै 70-75% भोटर टर्नआउट भनेको 1 करोड 20-1 करोड 25 लाख जति मत हुन्छ। त्यसको 1/3 मात्र लिएर आयौँ भने करिब 30-35 लाख मत हुन्छ, पछि 12/3 36 लाख, 3 गुणाले हामीले मत बढाउने लक्ष्य राखेर अगाडि बढ्यौँ। र यो अङ्कगणितलाई राम्रोसित केलाएर, होइन, अहिले जिल्ला जिल्लाको कन्स्टिट्युएन्सी एनालिसिस पनि गऱ्यौँ, अब झापा मोरङ सुनसरी मात्रै 3 जिल्लामा फोकस गऱ्यो भने 15 सिट छ त्यहाँ, सिङ्गो काठमाडौँ भ्यालीमा पनि 15 सिट हो, सुदूरपश्चिमतिर तपाईँ जानुहोस् कञ्चनपुर कैलालीमा, कञ्चनपुरमा 3 सिट छ, कैलालीमा 5 सिट छ, 5-3 8 हो, बाँकी जम्मै पहाडी जिल्लामा 8 सिट। भनेपछि कहाँ बढी ध्यान दिने, होइन, रणनीतिक ढङ्गले हाम्रो उपस्थिति कहाँ गर्ने, हाम्रा गतिविधिहरूलाई कहाँ चाहिँ इन्टेन्सिफाई गर्ने भन्ने यी कुराहरू पनि हेरेर गऱ्यौँ भने 12/3 36 लाख हामीले मत पाउन सक्यौँ भने यो मुलुकको सबभन्दा ठुलो पार्टी र 84मा हामीले एक्लै वा उस्तै उस्तै विचार भएका अन्य पार्टीहरूको सहयोगमा मजाले 5 वर्ष चाहिँ सत्ता सम्हाल्न सक्यौँ भने हामीले चाहेको जस्तो, होइन, जुन विगत 30 वर्षदेखिको व्यतिथि विकृतिबाट वाक्क भएर नेपालीहरूले विकल्प खोजिरहेका छन् भन्ने भाष्यमै टेकेर यो तपाईँहरूको नयाँ म्यान्डेट भनौँ न, जनादेश भनौँ, मतादेश हामीले लिएका छौँ, त्यसलाई चाहिँ 84मा अझ मूर्त रूपले अगाडि बढ्न सक्छौँ। र 84मा फेरि यो केही साथीहरूको आग्रह रह्यो कि होइन सरकारभित्र बाहिरै बस्या भए हुन्थ्यो, 84मा चाहिँ एउटा व्यापक लहर लिएर आएर एकैचोटि सरकार हाँक्ने भन्ने, त्यो त्यति सजिलो हुँदैन। यो किनारमा बसेर म चाहिँ निष्कलङ्क रहन्छु, म यो पुराना खेलाडीहरूसँग म गफै गर्दिनँ, कुरै गर्दिनँ, यिनीहरूलाई खालि पेल्ने गाली गर्ने मात्रै हो भन्ने खालको राजनीति त्यति सृजनात्मक र त्यति व्यवहारिक राजनीति चाहिँ हुँदो रहेनछ।
यो कसरी जाने त हामीले भन्दा यो चाहिँ हामीले नेपालकै अनुभव पनि छ र विश्व अनुभव पनि छ धेरैले भन्छन् बीपी कोइरालाको नाम लिन्छन् 2015 सालमा उहाँले दुई तिहाई चाहिँ 109 सिट थियो त्यतिबेला 74 सिट नेपाली कांग्रेसले राखेको थियो तर धेरैलाई थाहा छैन बीपी कोइराला पहिले गृहमन्त्री बनिसक्नु भएको थियो 8 सालमा गृहमन्त्री हुनुहुन्थ्यो सुवर्ण शमशेर पछि प्रधानमन्त्री नै हुनुभयो मन्त्री परिषदको अध्यक्ष हुनुभयो पछि उपप्रधानमन्त्री अर्थमन्त्री हुनुभयो तर नेपालको पहिलो बजेट लिएर आउने अर्थमन्त्री 8 सालमा सुवर्ण शमशेर हुनुहुन्थ्यो त्यसैले नेपालमा पनि यी कुराहरू छन् मैले अस्ति संसदमा विश्वासको मत लिने बेलामा पनि भनेको थिएँ अटल बिहारी वाजपेयीलाई आज एकदमै याद गरिन्छ स्मरण गरिन्छ भाजपाले जुन तिनचोटि लगालग जवाहरलाल नेहरूपछि होइन अहिलेका नरेन्द्र मोदीले हालाकि पछिल्लो नतिजा उहाँहरूले सोचे जस्तो आएन तैपनि गठबन्धन नै सही लगालग तिनचोटि प्रधानमन्त्री हुने भनेको भारत जस्तो महादेशमा त्यो दुर्लभ उपलब्धि हो तर त्यो जग हालिदिने काम चाहिँ अटल बिहारी वाजपेयीहरूले गर्नुभएको थियो 1984 जम्मा 2 कि 4 सिट आएको पार्टी बढ्दै बढ्दै गएर चाहिँ एक्लै 300-300 सिटसम्म पनि लिएर आयो अटल बिहारी वाजपेयी सन् 1977 परराष्ट्रमन्त्री भइसक्नु भएको थियो जनता त्यसैले यो शासकीय अनुभव भन्ने कुराहरू यति महत्त्वपूर्ण छ अहिले अब विराज भक्तसँग कुरा गर्नुभयो भने उसले हामी प्राइभेटली कुरा गर्दाखेरि अलिअलि त भनिदिउँ होइन विराज अब यो ब्युरोक्रेसीलाई कसरी म्यानेज गर्ने अरू पार्टीहरूको प्रहार कसरी म्यानेज गर्ने जनताको हाम्रो पार्टीका शुभेच्छुकहरूकै एक्सपेक्टेसन्सलाई कसरी म्यानेज गर्ने भन्ने कुरा त्यो कुर्सीमा बसिसकेपछि मात्रै थाहा हुन्छ हाम्रो सभापतिजी यो त दोस्रो कार्यकाल हो पहिलो छोटो थियो तैपनि होइन केन्द्रीय सभापति पार्टीको नेतालाई पनि त्यो छिचोल्दै सबै कुरा सम्हालेर कसलाई विश्वास गर्ने कसले सूचना लिक गरिराखेका छ कसले चाहिँ मलाई अन्तर्मनबाटै सहयोग गरिराखेका छैन भन्ने कुरा त्यो शङ्का उपशङ्काका बिच त्यो ब्युरोक्रेसीलाई आफ्नो साथमा लिएर काम गर्नलाई धेरै नै गाह्रो हुन्छ त्यो टाइम लाग्छ शिक्षा मन्त्री त झन् नयाँ हुनुहुन्छ अघि काठमाडौँको प्रसङ्ग आयो हामीले 4 मन्त्री पठाउँदाखेरि 2 चाहिँ काठमाडौँ का चाहिँ सांसदहरूलाई पठाएका छौँ काठमाडौँले यो कुरा नोट गर्छ नोट गरेको छ भन्ने मैले विश्वास गरेको छु र 2 नेवा समुदायबाट पनि हुनुहुन्छ त्यसैले हामीले त्यसरी जातीय किसिमले सोचेर गरेको त होइन क्षमता र उत्कृष्टता मेरिटोक्रेसीकै आधारमा हामीले अवसर दिएका हौँ तर राजनीतिमा सिम्बोलिजम प्रतीकहरूको पनि महत्त्व हुन्छ र त्यो कुरा मलाई लाग्छ काठमाडौँले नोट गरेको छ नेवा समुदायले नोट गरेको छ र उहाँहरू 2 भन्नुहुन्छ सुमनासँग त मेरो अघि भर्खर पनि कुरा भएको थियो फोनमा यो ब्युरोक्रेसीलाई कसरी म्यानेज गर्ने इत्यादि चुनौती छ र यस्ता अनुभवहरूले हामीलाई 84 थप परिपक्व हिट द ग्राउन्ड रनिङ भन्छन् क्या दौड हुँदाहुँदै दौडेर चाहिँ काम देखाउन सक्नेको त्यो मेन कुरो के हो भन्दाखेरि डेलिभरी दिन पऱ्यो खालि अनुभवको लागि भनेर कुर्सीमा मात्र बस्ने होइन त्यसमा हामी सचेत छौँ र संसददेखि लिएर हरेक ठाउँमा हामीले भनेका छौँ कि हामीलाई यो किसिमको चरम घेराबन्दी भयो र कामै गर्न नसक्ने अवस्था आयो भने चाहिँ हामी सर्लकै उहाँहरूले प्रधानमन्त्रीजीले गलत्याउनै पर्दैन अन्य दललाई जस्तो हामी आफै बहिर्गमन हुन्छौँ पनि भनेका छौँ तर विगत 100 दिनको तपाईँहरूले अब सबै ट्र्याक रेकर्ड हेर्नुहोला गृहमन्त्रीजीले हिजो झन्डै 30 पेजको रिपोर्ट पेस गर्नुभएको छ 78-80 चाहिँ कङ्क्रिट उपलब्धिहरू छन् तर धेरै मानिसहरूले चाहिँ ठुला माछा समाउनु पऱ्यो ठुला मान्छे समाउनु पऱ्यो भन्नुभएको छ यो ठुला माछा भनेको छ यो विधिको शासन बुझ्नको लागि पनि हामी सत्तामा जानुपर्छ त्यहाँ जाने कुर्सीमा बस्ने फाइल पल्टाउने थुन ठोक भन्ने होइन हामी लोकतन्त्रवादी बन्ने जलेश्वरमा त्यत्रो बहुलवादी लोकतान्त्रिक पार्टी विधिको शासनमा टेकेर मात्रै अगाडि बढ्ने पार्टी बन्ने अनि स्टालिनको शैलीमा किम जोङ उनको शैलीमा चाहिँ यता ठोक र ऊ भन्न मिल्छ मिल्दैन विधि पुर्याएर गर्ने हो र विधि पुर्याएरै गरिएका केही ठुला कारवाहीहरूबारे समाजले देखिरहेको छ र त्यो तयारीको छनक झलक आइसकेको छ र हामीले यसमा धेरै कुराहरू भन्न मिल्दैन तर जुन विकृतिहरू र व्यतिथिहरूबारे जनता वाक्क भए थिए त्यसमा चाहिँ अब चाहिँ केही हुन थाल्यो है नेपालमा छुनै नहुने नामै उच्चारण गर्न नहुने भनेका पात्रहरू पनि कानुनी कठघरामा आउँछन् र त्यसको सुरुवात मलाई लाग्छ पहिलो अघिल्लो पटक हामी कालीमाटी ब्याङ्क्वेटमै यहीँ बसेर कार्यक्रम गर्दाखेरि कृष्णबहादुर मौराको उदाहरण प्रचण्डसँग 40 कमरेड इन आर्म्स भनेर बसेका मान्छेलाई पनि कानुनी दायरामा लिएर आएको हो नि त्यसैले यी कुराहरू चाहिँ अहिले माननीय गृहमन्त्रीजीले पनि राख्नुहुने नै छ त्यो ठुला माछा जनताले आकर्षित हुने खालका विषयहरू पनि आउँदैछन् तर धेरै कुराहरू हाम्रो पद्धति भत्किएको छ प्रणाली भत्किएको छ सरुवा इत्यादि नियुक्तिहरूको किनबेच अनेक हुन्थ्यो अहिले तपाईँले पछिल्लो चरण देख्नुभयो होला जुन शैलीमा जुन क्राइटेरिया बनाएर जस्ता जस्ता अब्बल क्यालिबर भएका चाहिँ एसएसपीहरूलाई डिआइजी बनाइयो पछि प्रहरी फोर्स हाँक्ने नै दानबहादुर कार्की मनोज केसी राजन अधिकारी जस्ता अब्बल म देशका कुना काप्चामा जाँदा सोध्छु प्रहरीहरूलाई आफूलाई नचिनाइकन पनि
सोद्धाखेरि एकदम गजब निर्णय भयो हजुर भनेर भन्छ हैन त्यसैले यो साना साना कुराहरुलाई पनि हामीले जोडेर चाहिँ भविष्यको नेतृत्व आजदेखि नै तयार गर्ने हो नि पद्धति बसाल्ने हो नि पहिला सानो सानो कुरामा पनि जुन व्यथिति विचलनको सुनिएर राखेका थियो त्यसलाई हामीले क्लियर गर्दैछौँ शिक्षामा यस्तो राजनीतिले गाँजेर कुहिआएको छ यत्रो महत्त्वपूर्ण सेक्टर आज टियु रितिँदैछ यहाँका प्लस टू कलेजहरू र अझ प्राइभेट कलेजेसहरू सबै अहिले चाहिँ हामीहरू कहाँ आएर भन्छ विद्यार्थी नै अड्याउनै सकिएन यो चरम राजनीतिले जुन बिगारिरहेको छ शिक्षामा सुमना श्रेष्ठको अडान के छ राजनीति र शिक्षण पेसालाई अलग गरौँ यसलाई प्रोफेसनल बनाऊ भनेर चाहिँ त्यो ठुलो सङ्घर्ष गर्नु परेको छ किनकि कर्मचारीहरू पनि पोलिटिसाइज छन् टिचर्सहरू पनि पोलिटिसाइज छन् एक कालखण्डमा उहाँहरूले ठुलो योगदान दिनुभयो बोल्न नपाइने बेलामा शिक्षकहरू नै हुनुहुन्थ्यो अग्रमोर्चामा लोकतन्त्रको लडाइँमा तर त्यो आएको पनि त अब 30-35 वर्ष भयो नि त अब एउटा चरणमा त इनफ इज इनफ एउटा रेड लाइन क्रस गरेपछि हामी राजनीति गर्ने हो भने राजनीतिमा जानुहोस् शिक्षण गर्ने हो भने प्रोफेसनल शिक्षक भएर रहनुहोस् 5-5 वर्षमा एकचोटि भोट हाल्ने अवसर आउँछ त्यति बेला आफ्नो मनले खाएको पार्टीलाई भोट हाल्न तपाईँ पाउनुहुन्छ त्यो सबैको नागरिकको नैसर्गिक अधिकार हो तर करदाताले तिरेको पैसा पनि खाने तर कुनै अमुक पार्टीको सेवा गर्ने दास गर्ने र त्यही पार्टीभित्र चाहिँ यो जुन यो सिन्डिकेटदेखि लिएर अनेक भागभन्डामा चाहिँ रमाउने खालको प्रणाली थियो त्यो पनि हामीले भत्काएका छौँ र त्रिभुवन युनिभर्सिटीबाटै त्यो सुरु भएको छ युवा तथा खेलकुद मन्त्रीले अघि कुरा राखिसक्नुभयो बजेट थोरै छ तर युवाहरूको आशा जोगिएको उहाँ देश दौडा गरेको म देख्छु कहिले जुम्लामा देखाएको छु कहिले महोत्तरीमा देखाएको छु झापा कञ्चनपुर काठमाडौँ त्यो युवाहरूसँग उपस्थिति नै कहिले काहीँ त्यो मोराल बुस्ट गर्ने खालको हुन्छ र विराज भक्तको शैली जो युवा मैत्री युवा फ्रेन्डली चाहिँ उहाँको चाहिँ स्वभाव छ त्यसले चाहिँ मलाई लाग्छ युवाहरूलाई धेरै नै हौसला दिएको छ र अहिलेको बजेटमा पनि हामीले राखेका क्रिकेटसँग सम्बन्धित कार्यक्रमहरू सकर फुटबलसँगका कार्यक्रमहरू एथलेटिक्सका कार्यक्रमहरू मार्सल आर्ट्सका कार्यक्रमहरूले त्यो नेतृत्व उहाँले दिने र 3 महिनादेखि उहाँ लागेर अहिले अब भोलि सायद पुरस्कार नपाएका हाम्रा चाहिँ राष्ट्रको नाम राख्ने खेलाडीहरूकोलाई चाहिँ भोलि पुरस्कार पनि दिने त्यो पाउने उहाँहरूले पाउनुपर्ने रकम पनि गर्ने भनिया छ श्रम मन्त्रीजी डिपिजी अहिले भर्खरै चाहिँ नेपालको प्रतिनिधित्व गरेर आउनुभएको छ अन्तर्राष्ट्रिय श्रम सङ्गठन आयोगको ठुलो चाहिँ महासभामा भाग लिएर नेपालको प्रतिनिधित्व गरेर आउनुभएको छ अहिले समाधान भन्ने देशैभरि तपाईँहरूले देखिराख्नु भएको छ अहिले रोजगारी युवा बेरोजगारी यति ठुलो चरम सङ्कट छ नेपालमा त्यसलाई अलिकति भए पनि सम्बोधन गरौँ सबै सरोकारवालाहरूलाई निजी क्षेत्र सरकारको सहजीकरणमा र बेरोजगार युवाहरूलाई एकै ठाउँमा लिएर आएर यो इम्प्लोइमेन्ट म्याचिङ सर्च एन्ड म्याचिङ स्किम राम्रो किसिमले 7 प्रदेशमा भव्य सफलताका साथ अगाडि बढेको छ त्यसैमा टेक्दै उहाँले धेरै नीतिगत सुधारहरू गर्नुभएको छ विदेश जाने नेपालीहरूसँग सम्बन्धित यो म्यान पावरसँग चाहिँ जुन आरोपहरू आउँछन् जुन चाहिँ एकदमै विचलन व्यथितिका कुराहरू छन् त्यसलाई पनि नियमबद्ध विधिको शासनमा टेकेर नियम नै चेन्ज गर्ने हो कि पोलिसी नीति नै चेन्ज गर्नुपर्ने हो कि ऐन संशोधन गर्नुपर्ने हो कि यी सबै कुराहरूमा टेकेर कामहरू भइराखेको छ त्यसैले यो गभर्नेन्स भनेको केही कुराहरू एकदम ग्ल्यामरस पनि हुन्छ ठुला कुराहरू तडक भडक होइन तर धेरै कुराहरू मन्डेन हुन्छ त्यो दैनिक कामहरू चाहिँ एकदम पेनस्टेकिङ हुन्छ र त्यो शासन चाहिँ कहिलेकाहीँ हामी भन्छौँ असल शासन चाहिँ वास्तवमा बोरिङ हुनुपर्छ पनि भनिन्छ होइन त्यो तडक भडक गरेर एकदम ग्ल्यामर हिन्दी फिल्म जस्तो 3 घन्टामा एकदम झडाङ झुडुङ गर्ने त्यस्तो मौका पनि आउँछ कहिलेकाहीँ तर राम्रो असल शासन दिने भनेको कुराहरू तयारीका साथ सबैलाई मिलाएर सुझबुझपूर्ण निर्णयहरू गर्नुपर्ने हुन्छ त्यो गभर्नेन्स जति बोरिङ भयो उति चाहिँ असल शासनतिर पनि जान्छ त्यसैले यो सबै हामी सिकाइकै क्रममा छौँ र एउटा बिन्दुमा आएपछि हामीले पार्टीले समीक्षा गर्ने भनेकै छ मलाई लाग्छ हामी असार 7 दोस्रो वार्षिकोत्सव मनाएपछि पार्टीले गरेका उपलब्धिहरू हामीले अहिले सामना गर्नुपरेका चुनौतीहरूको पनि हामी समीक्षा गर्नै पर्ने हुन्छ पार्टीमा पनि हामीले सरकारमा गइसकेको पछि पनि हामीले पार्टीभित्र चाहिँ समीक्षा गर्न पाएका छैनौँ त्यो सबैलाई अवसर दिने गरेर मलाई लाग्छ अब 7, 8, 9, 10, 13 जिल्लातिर पनि कार्यक्रमहरू छन् 11 संसद छ 14 संसद छ सहमहामन्त्रीजीहरूले सोचिराख्नु भयो होला महामन्त्रीजी पनि देश दौडा गरेर हिजो डोल्बामा देखिराखेका थिएँ सेफ ओक्सुन्डोतिर सायद अब भोलि पर्सि कहिले आउँदै हुनुहुन्छ त्यसपछि चाहिँ पार्टीको केन्द्रीय समितिको बैठक बस्छ यसले सरकारको 100 दिनको समीक्षा पनि गर्छ र अहिले इलाममा हामीले पराजय भोगेपछि अलिकति पार्टी पङ्क्तिमा अलिकति नैराश्य इत्यादि छाएको भन्ने कुराहरू पनि छन् र यो साङ्गठनिक मोडेलको बारेमा जुन अनिश्चय छ त्यसलाई पनि हामी ट्र्याकमा लिएर आउँछौँ र त्यो हामी संवाद सहमति वार्ताबाट नै यी कुराहरूलाई चाहिँ हल गर्दै अगाडि लाने भन्ने कुरामा हामी एकदमै लोकतान्त्रिक पार्टी भनेकै यही कुराहरू आउँछन्
यहाँ निर्वाचन क्षेत्र समिति चाहिँ भङ्ग गरेर अर्को स्वरूप ग्रहण गर्ने भनेपछि व्यापक गुनासो छ। धेरै काठमाडौँकै साथीहरू पनि मलाई आएर भेट्नुभयो। अस्ति गण्डकी प्रदेशका साथीहरू पनि सायद यो शनिबार कि आइतबार हामी बन्दीपुरमा भेट्दैछौँ भन्नुभयो। अनि मैले मलाई सोध्नुभयो, मैले बकाइदा तपाईँहरू भेट्नुहोस्, लोकतान्त्रिक पार्टी हो, कुनै गुपचुप एकदम गुरिल्ला शैलीमा गोप्य मिटिङ गर्नु पर्दैन। पार्टीका नेतृत्वलाई जानकारी दिएर यी विषयमा चाहिँ हामी मन्थन गर्न चाहन्छौँ, सामूहिक विमर्श गर्न चाहन्छौँ भनेर बकाइदा बन्दीपुरमा चाहिँ बस्नुहोस् र गर्नुहोस्। मिल्यो भने म पनि सुरुमा आएर तपाईँहरूलाई शुभकामना दिउँला भनेर भनेको छ। त्यसैले यो ओपन डिबेट चाहिँ हामीले गर्नै पर्ने हुन्छ। कति कुराहरूमा चाहिँ अब आज प्रेस यहाँ हुनुहुन्छ, धेरै कुराहरू हामीले बोलेका कुराहरू बाहिर पनि आउँछन्, तर कति कुराहरू एकदम गोप्य ढङ्गले रणनीति बनाउनु पर्ने हुन्छ, त्यो पनि आफ्नो का देश काल परिस्थिति समयअनुसार त्यो गर्छौँ। अरू बेला चाहिँ हामी यो पारदर्शितामा, उत्तरदायित्वमा, विधिको शासनमा नै टेकेर नै एउटा उन्नत लोकतान्त्रिक पार्टी त्यसरी नै अगाडि बढ्छ र त्यो संस्कार। त्यसैले यसमा पनि तर साथीहरूको, पार्टी सदस्यहरूको पनि दायित्व हुन्छ, भूमिका हुन्छ, अनुशासनका सर्टेन सीमाहरू हुन्छन्, त्यसलाई भङ्ग नगर्ने होइन, एउटा म्युचुअल रेस्पेक्ट, पारस्परिक सम्मानमा टेकेर चाहिँ बहसहरूलाई एकदम शिष्ट तथ्य, तथ्याङ्क, प्रमाण, अन्य देशका अनुभव, अन्य पार्टीका अनुभव, नेपालकै अनुभव सबैलाई मिसाएर चाहिँ हामीले लजिकल चाहिँ तर्कहरू गरेर पार्टीलाई र पार्टीले लिने आगामी कदमहरूलाई थप समृद्ध बनाउने किसिमले अगाडि जानुपर्ने हुन्छ। मैले जलेश्वरको बैठकपछि नै भन्ने गरेको थिएँ, हामीले तिनवटा कुरामा, जलेश्वरको जुन ऐतिहासिक बैठक थियो त्यसले तिनवटा क्षेत्रमा अलिकति अग्रगमनको चाहिँ रेखा कोरेको छ जस्तो मलाई लाग्छ। पहिलो कुरा नेतृत्व, नेतृत्वलाई नै डिभाइड गर्ने होइन, नेतृत्वलाई चाहिँ कमजोर बनाउने त्यस्तो खालको अभ्यास भएको थियो विपक्षीबाट। हामीले जलेश्वरबाट एक ढिक्काको सन्देश दियौँ कि हामी राष्ट्रिय स्वतन्त्र पार्टी एक ढिक्का छ, रवि लामिछानेजी हाम्रो चाहिँ संस्थापक अध्यक्ष हो, सब संस्थापक सभापति हो, उहाँकै नेतृत्वमा हाम्रो मिसन 84 चाहिँ अगाडि बढ्छ र पार्टीका सबै साथीहरू चाहिँ एकबद्ध भएर यो मिसनलाई सफल। त्यसैले अहिले ए नेकपा जसपा फुट्यो अरे, माधव नेपालको पार्टी फुट्दैछ अरे, तिमीहरूको रासपामा पनि खेल खेलिरहेछन् भनेर सुनाउँछन् क्या, हामी मुसु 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 हाँस्छौँ र उनीहरूलाई चाहिँ जवाब दिन्छौँ, हाम्रो पार्टी तिमीहरूले बुझेकै छैन, बुझ्ने मौकै पाएको छैन, भर्खर दुई वर्षको भयो, छोटो भए पनि एउटा सुसंस्कृत राजनीति गर्ने भनेर आएका छौँ। जुन हाम्रो युनिटी छ, जुन हाम्रो चाहिँ हामी छलफल गर्छौँ, कति कुरामा हाम्रो विमति पनि होला, तर त्यसलाई हामीले पार्टीको नेतृत्वले अथवा पार्टीका वैधानिक कमिटीहरूले निर्णय गरिसकेपछि त्यसलाई बोकेर अगाडि जान्छौँ, तर ती निर्णयहरूको समीक्षा गर्न पनि हामी तयार हुन्छौँ होइन। कुनै एउटा बिन्दुमा पुगेपछि मिस्टेकहरू रहेछन् भने त्यसलाई अघि मैले भनेकै विधिबाट त्यसलाई सच्याउन पनि हामी तयार पनि हुन्छ। त्यसैले यसरी नेतृत्वको बारेमा एकदमै स्पष्ट सन्देश हामीले दिएका छौँ र जलेश्वरपछि हाम्रो शीर्ष नेतृत्वको गतिविधिहरू हेर्नुभयो भने हामीले एक स्वर छ, एकै पाइला छ, यसमा मकसदहरू, मिसन, अब्जेक्टिभ सबैमा हाम्रो चाहिँ एकरूपता छ र त्यो नै हाम्रो ठुलो स्ट्रेङ्थ हो जस्तो पनि मलाई लाग्छ। दोस्रो, नीतिको बारेमा पनि हामीलाई एकदम खिसिटिउरी गरिन्थ्यो, यो पिपल पाते पार्टी, यता कोही आयो भने यतातिर ढल्केला, अर्को व्यवस्था आउने भयो भने अर्कोतिर ढल्केला भन्ने गरिन्थ्यो। आज हामीले बनाएको त्यही एक पाना हाम्रो प्रस्तावना हो, त्यसले यति विश्वसनीय आधार दिएको छ हामीलाई आज राजनीतिमा एकदम अनुभव। सदनमा सबैभरि रणाकोमै बित्यो, लगभग 2.5 महिना त त्यस्तै त्यस्तैमा बित्यो। तनावका बिचमा 100 दिन सम्पन्न भएको छ, पार्टीका कयौँ जमघट भेलाहरूमा उपस्थित हुन पाइएन। त्यसबिचमा प्रश्न, जिज्ञासा, डर, आशंका के उब्जियो तपाईँहरूको मनमा, लो बर्बाद हो कि क्या हो भन्ने जस्तो पनि भयो होला, स्वाभाविक पनि हो, किनभने नयाँ हुनुका त्यो फ्रेसनेस पनि छ, त्यसको दुःख दर्द पनि छ, नयाँका फाइदा पनि छन्, नयाँका केही बेफाइदा पनि छन्। नयाँका केही बेफाइदा मध्ये के भने, हामी राम्रोसँग प्रशिक्षित भइसकेका हुँदैनौँ, अनि प्रशिक्षित कार्यकर्ता भएका पार्टीहरूले चाहिँ पार्टीका सन्देशहरू, पार्टीको रणनीतिहरू के हो भन्ने कुरा भित्रभित्रसम्म पुग्छ र कहिलेकाहीँ देखिने जे भए पनि त्यो के उद्देश्यका लागि पार्टीले गरेको हो भन्ने कुराको सन्देश व्यापक रूपमा पुगिसकेको हुन्छ, तल्लो तहसम्मका अन्य दलका हकमा कार्यकर्तासम्म पुगिसकेको हुन्छ र सबलाई थाहा हुन्छ कि अहिले हाम्रो पार्टीले लिएको स्ट्राटेजी के हो, 100 दिनसम्म के गर्छ, त्यस पछाडि के गर्छ, सबै कुराको जानकारी हुन्छ। त्यसले गर्दा आम शुभेच्छुक, पार्टी पङ्क्ति निर्धक्क रहन्छ, त्यो सन्देश पुग्छ किनभने प्रशिक्षण भइसकेको हुन्छ। तर भर्खरै जन्मिएको यो पार्टीमा हामी प्रशिक्षित हुन पाएका छैनौँ र विद्यमान राजनीतिक संस्कारहरूभन्दा अलिकति फरक किसिमको संस्कार भएको हुनाले त्यसबारेमा आफ्ना शुभचिन्तक साथीहरूलाई बताउन पाएका हुँदैनौँ।
त्यसले गर्दा आम मान्छेले कसैले केही लेखिदियो कि हो कि क्या हो त्यही भन्ने जस्तो लागिहाल्छ, हामी एकदमै छिटो इन्फ्लुएन्स भइहाल्छौँ, प्रभाव परिहाल्छ। आज सामाजिक सञ्जालमा लोकप्रिय अलिकति चर्चित मान्छेहरूले भनिदियो भने त लोक बर्बादै भयो क्या भनेर बडो सातो जान्छ हाम्रो, लगभग हाम्रा साथीहरूको अलिअलि सातो सातो गएको गएको जस्तो अवस्था पनि छ मैले बुझेको छु। तर केही सातो जानु पर्दैन, केही चिन्ता गर्नु पर्दैन, कहीँ कतै तपाईँ डराउनु पर्ने अप्ठ्यारो मान्नुपर्ने पर्दैन, किनकि हामीसँग आशा र अपेक्षा यति धेरै गरिएको छ कि मैले हिजो पनि भनेको थिएँ डाक्टर साहबले अघि भन्नुभयो यो देशमा केही पनि नराम्रो नगर्नु सबैभन्दा राम्रो गर्नु हो। आजको परिप्रेक्ष्यमा नराम्रो केही पनि नगर्नु नै आफैमा राम्रो गर्ने अवस्था सृजना भएको बेलामा म गर्वका साथ भन्न सक्छु सरकारमा उपस्थित भएर तपाईँको मत लिएर गएको रासोपाले यो 100 दिनमा नराम्रो काम एउटा पनि गरेन, म गर्वका साथ भन्न सक्छु। तर नराम्रो नगर्दै नपुग्ने दल हो र हाम्रो, हाम्रो त कत्रो भारी छ, कत्रो अपेक्षा छ, माछाका कुरा छ नि यहाँ, सबभन्दा ठुलो त यहाँ माछा छ नि त होइन, उपलब्धि के हो माछा भन्ने हामीले बनाएको छौँ, हामीले पनि भनेकै हौ बनाएकै पनि हौ। त्यसले गर्दाखेरि अरू त सबै ठिक छ खै त भन्ने चिया यसो पसलमा निस्किँदा यसो बस्दाखेरि पनि खै त खै 100 दिन भयो के गर्यो त होइन, यहाँ विधिको स्थापना गर्ने काम गरेको छ, कयौँ पछिसम्म काम लाग्ने कामहरू गरेको छ, यो अनेक क्षेत्रमा कामहरू गरेको छ, सुधारका कयौँ कामहरू सुरु भएका छन्, सङ्गठनलाई चुस्त बनाउने कामहरू भएका छन्, सरुवा बडुवामा कहीँ चलखेल नहुने काम बनेको छ, विधि सम्मत काम गर्ने कुराहरू भएका छन्, राजस्व सङ्कलनमा वृद्धि भएको छ लगायतका कुराहरू भयो भने त्यो त ठिक छ, माछा कोही माछा होइन, हाम्रो त हामीले त त्यो बनाएर राखेका छौँ नि। त्यसले गर्दाखेरि हामीलाई चाहिँ के लागेको छ भने अलिकति अप्ठ्यारोमा पर्ने हो कि पुराना राजनीतिक दलहरूसँग सँगै मिलेर गएको छ, हामी पनि त्यहीँ घुलमिल भएर हुने हो कि भन्ने डर आशंका मैले देखेको छु। तपाईँहरू सबै चिन्तित हुनुहुन्छ होला, म चाहिँ खुसी छु। किन खुसी छु भने राष्ट्रपालाई माया गर्ने मान्छेहरू यस्तो हुनुपर्छ, यसरी चिन्ता गर्नुपर्छ, यसरी चिन्तित भएर छलसल्लाह गर्नुपर्ने हुन्छ। जब शुभेच्छुकहरू पार्टीका पदाधिकारीहरू यति धेरै जब चिन्तित हुन्छन् मान्नुहोस् पार्टीको यात्रा अगाडि बढ्यो, यही हो सङ्केत, यही सङ्केत हो, यही हो घन्टी। जब प्रत्येक दिन उठेर खोइ त भनिरहनु भएको छ नि, त्यो आशा त्यो भरोसा तपाईँहरूले जगाइराख्नु भएको छ, त्यो मरेको दिन त सकिहाल्यो नि, ए जे गरे नि गरोस् मतलब छैन, म त बरु पुरानो म त काङ्ग्रेस बेकार छोडेको त्यतातिर जानु पऱ्यो क्या, ए बल्ल बल्ल कहाँ पुगिसक्यो नि एमाले अर्को टिकट दिनेवाला थियो बेकार आइयो जानु पऱ्यो क्या भनेतिर लाग्यो भने त बर्बाद भइहाल्यो नि। उपस्थित साथीहरू हामीलाई राम्रोसँग थाहा छ कि 12 लाख मानिसले हामीलाई के आशा र के अपेक्षाका साथ भोट हालेका हुन्, हामीलाई राम्रोसँग थाहा छ, हामीले भुलेका छैनौँ, हामी त्यहीँ छौँ हो। कहिलेकाहीँ भाष्य निर्माण नेरेटिभ सेटिङ एक ढङ्गमा जान्छ र त्यसै गरी हेर्न हामी बाध्य हुन्छौँ, यता हेऱ्यो उही देखिन्छ, उता हेऱ्यो उही देखिन्छ, बिहान हेऱ्यो त्यही देखिन्छ, पत्रिका पढ्यो त्यही देखिन्छ, रेडियो खोल्यो त्यही सुनिन्छ, टेलिभिजन खोल्यो त्यही देखिन्छ, अनि त्यही नै हो कि क्या हो भन्ने हामीलाई लाग्छ। म आजको मात्र कुरा गर्न गर्न यहाँ उपस्थित भएको होइन, झन्डै 10-12 वर्ष अगाडिदेखिको कमिटमेन्ट यहाँहरूले हेर्नु होला, म कहीँ बदलिएको छैन, टसमस भएको छैन, त्यो इमानमा त्यो उद्देश्यमा दायाँ बायाँ हल्लिएको पनि छैन, तर कहिलेकाहीँ अरूले हल्लियो भनिदिएपछि हामीलाई हल्लियो कि क्या हो भन्ने जस्तो लाग्ने मात्रै हो, त्यो प्रेम हो, त्यो सद्भाव हो, यो प्रेम र यो सद्भाव रहिरहोस्। तपाईँ आफै विचार गर्नुहोला, भर्खरै स्थापना भएको 2 वर्षमा एउटा राजनीतिक दलले गरेका क्रियाकलाप मारेको छलाङ यो आफैमा एउटा उदाहरणीय र विरलै हुने राजनीतिक घटनामध्येको घटना हो। त्यसैले गर्दा हाम्रो स्पिड हाम्रो दौड त्यसले उतार चढावहरू धेरै देखेको छ, त्यस कारणले ती उतार चढावहरू आउँदाखेरि हामी उकालो आउँदा अलिकति आत्तिन्छौँ, ओह्रालो आउँदा अलिकति दङ्ग पर्छौँ, निराश भएर बसेका बेलामा एउटा राम्रो निर्णयकै आइदिन्छ, फेरि उत्साही भएर गोल हाने आफ्नो सपोर्ट गरेको टिमले गोल हानेर चाहिँ खुसी माने जस्तो, अथवा क्रिकेटमा आफ्नो टिमले चौका छक्का हानेर खुसी भयो जस्तो खुसी भइहाल्छौँ, फेरि कहीँ कतै एउटा विकेट ढल्यो कि एउटा कतै अर्कोले पनि गोल हानिदियो कि फेरि हामी निराश भइहाल्छौँ, यो त निरन्तर चलि नै रहन्छ। मलाई के लाग्छ भने हामी एकैछिनका लागि एउटा चुनावका लागि एउटा कार्यकालका लागि एउटा पदका लागि जोडिएका होइनौँ, जहाँसम्म मैले विश्वास गरेको छु,
हामी त लामो यात्रामा हिँड्नका लागि जोडिएका हौ। यति चाँडै विचलित भयौँ, यति चाँडै हामी आत्यौँ र यति चाँडै निराशा आशाको बिचमा अल्मलियौँ भने त हाम्रो कमिटमेन्टमा काहीँ न काहीँ शङ्का गर्नुपर्ने व्यवस्था आउँछ। नेतृत्वलाई तपाईँले गर्नुभएको विश्वास एकछिनको लागि, एक वर्षको लागि, एक कार्यकालको लागि हो भने त सोच्नुपर्छ, होइन एउटा युगका लागि हो। अबको 100 वर्ष नेपाल कस्तो बनाउने भन्नका लागि योग्य सक्षम विजनरी यङ ट्यालेन्टेड नेपालमा संसारभरि रहेका नेपालीहरूमा माध्यमबाट जहाँबाट पनि खोजेर लिएर नीति निर्माण तहमा 101 होनहार मान्छे लिएर जाने अभियान चलाउनुपर्छ। र होनहार मान्छेले जब सदन भरिन्छ, जब होनहार मान्छेहरूले चुनाव जित्छन्, त्यसपछि बन्ने सरकार र त्यसपछि चल्ने सरकारले देशको मुहार फेर्छ, देश 100 वर्ष अगाडि बढ्छ भनेर सोच्ने हो भने यो अभियान सही अभियान हो। होइन आजकै सोच्ने, आज के भयो सोच्ने, भोलि बिहान के भयो सोच्ने, एक एक दिनका कुरा, एक एक छिनका कुरा, एक महिनाका कुरा सोच्ने हो भने हामीले अलिकति आफूलाई पुनर्मूल्याङ्कन गर्नुपर्ने नै हुन्छ। त्यसैले म सबै साथीहरूलाई यति भन्न चाहन्छु, यो बिचमा पार्टीले अध्ययन गरिरहेको छ, कयौँ संरचनाहरूमा प्रश्नहरू आएका छन्, पार्टीका संरचनाहरू केही भङ्ग भएका छन्, केही प्रश्नमा बसेका छन्, यी सबै अध्ययनका क्रममा हुन्। महाधिवेशन अगाडि पार्टीले हेर्नुपर्ने कुराहरू हेरिरहेको छ, जुन रूपमा राजनीतिक दलहरू अगाडि बढेका छन् र स्थापित राजनीतिक दलहरूको जुन अभ्यास छ त्यो अभ्यासभन्दा अलिकति पृथक अभ्यास गर्ने सिलसिलामा हामीले केही अध्ययन गर्नै पर्ने हुन्छ। र अध्ययनको सिलसिलामा गरिने कुनै चाहे कुनै संरचनालाई हटाउने कुरा होस्, चाहे संरचनालाई थप्ने कुरा होस्, यसलाई परीक्षणका रूपमा लिएर यहाँहरूले स्वाभाविक रूपमा लिनुहोला। यसबाट हामीले विचलित हुनु पर्दैन, किनकि हामी जुन ढङ्गको पार्टी निर्माण गर्ने सोचका साथ अगाडि बढेका छौँ त्यसमा अलिकति उतार चढाव त हुन्छ साथी हो। त्यो उतार चढावमा सिट बेल्ट राम्रोसँग बाँधे पुग्छ, दुर्घटना हुँदैन। ढुक्क हुनुहोस्, आफ्नो सुरक्षाको लागि सिट बेल्ट चाहिँ बाँधे हुन्छ, किनकि पार्टीले विभिन्न अभ्यासहरू गरिरहेको छ, त्यसले गर्दा अलिकति हल्लिन्छ, यता पनि हल्लिन सक्छ, उता पनि हल्लिन सक्छ, धेरै हल्लिएर कहिले कहिले टाउको ठोकिन पनि सक्छ। तर चिन्ता नगर्नुहोस्, दुर्घटना हुन हामी दिँदैनौँ, कुनै हालतमा पनि दिँदैनौँ, किनकि नेपाली जनताको आशा, नेपाली जनताको भरोसा यो अभियानका रूपमा आएको हो। सुरुवात जसले गरे पनि यो अब देशको भने अभियान बनेको छ, नेपालको अभियान बनेको छ, नेपाली जनताको अभियान बनेको छ। त्यसैले पहिला पहिला क्रान्ति गर्नेहरूलाई, परिवर्तन गर्नको लागि हिँड्नेहरूलाई निरुत्साहित गर्नको निमित्त पुरा परापूर्वकालमा शहीद बनाइन्थ्यो, हत्या गरिन्थ्यो, आजभोलि चरित्र हत्या गरिन्छ, फरक त्यति नै हो, समय परिवर्तन भएको छ। तर हामी नआत्तिकन, विचलित नभइकन आफ्नो मार्गमा हिँडिरहनु पर्ने हुन्छ र त्यही मार्गमा पार्टी हिँडेको छ। फ्रन्ट रोमा बसेका कयौँ माननीयजीवहरू हुनुहुन्छ, कयौँ केन्द्रीय सदस्य साथीहरू हुनुहुन्छ, यो देशको मुहार हुनुहुन्छ, व्यक्तिको कुरा होइन। व्यक्तिका रूपमा कोही रहन्छ रहँदैन, व्यक्तिका रूपमा व्यक्तिका सीमितताहरू छन्, तर अभियानको रूपमा नेपालको मतपत्रमा त अब घन्टी चढिसक्यो, घन्टी चढिसकेपछि व्यक्ति गौर हुन्, पार्टी ठुलो कुरा हो, अभियान ठुलो कुरा हो। त्यस कारणले त्यो अभियानमा हामी जोडिएर अगाडि बढेका छौँ र आउने केही दिनहरूपछि हाम्रो दोस्रो स्थापना दिवस पछाडि यो 2 वर्षलाई हामी राम्रोसँग समीक्षा गर्दैछौँ। तपाईँले दिनुभएका प्रतिक्रियाहरू हामीलाई प्राप्त छन्, विभिन्न माध्यमबाट तपाईँले भन्नुभएका शुभेच्छाका विभिन्न सन्देशहरू हामीलाई प्राप्त भएका छन्। त्यसलाई अध्ययन गर्दै, त्यसलाई मध्यनजर गर्दै हामी आफ्नो बाटो तय गर्छौँ, जसमा यहाँहरू निर्धक्क हुनुभए हुन्छ। हो, हाम्रो पार्टीभित्र कयौँ साथीहरू चुनावका लागि या टिकट सुरक्षित गर्नका लागि या कुनै नियुक्तिका लागि कुनै लाभका लागि मात्र जोडिनु भएको छ भने त त्यो यात्रा त्यति लामो हुँदैन भनेर मैले पहिला पनि भनेकै कुरा हो। त्यसमा हामी कायमै छौँ। अहिले हेर्नुहोस्, हामीले सुधार गर्न खोजेका कयौँ कुराहरूमा कयौँ बाधा अडचनहरू आइरहेका छन्। पेसागत सङ्गठनहरूका विषयमा हामीले स्पष्ट पारेका छौँ, हामीले पार्टीको वाचापत्रमा, हाम्रो मेनिफेस्टोमा नै हामीले स्पष्ट भनेका छौँ कि भातृ सङ्गठन रहित पार्टी हामीले बनाउने हौँ, हाम्रो पार्टीमा भातृ सङ्गठन रहँदैन, हामीले स्पष्ट भनेका हौँ। र पार्टीले जुन निर्देशन दिएको छ त्यही निर्देशन अनुसार मन्त्रीहरूले काम गरिरहनु भएको छ कि भातृ सङ्गठन हुँदैन। यसको अर्थ इतिहासमा ती भातृ सङ्गठनहरूले गर्नुभएको योगदानको मानवर्धन हामीले गर्न खोजेको होइन, हामी सम्मान गर्छौँ। तर अब दलै पिच्छेका साइनबोर्डहरू, कर्मचारीका चाहिँ दलै पिच्छेका सङ्गठन, शिक्षकको, विद्यार्थीको, मजदुरको, किसानको, मेरो विचारमा अब हामीले त्यो युगबाट
डिपार्चर लिनुपर्छ, हामी त्यहाँबाट बाहिर निस्कनुपर्छ। त्यसै उद्देश्यले हामीले आफ्ना काम कारबाहीहरू अगाडि बढाएका छौँ। उपस्थित महानुभावहरू, म धेरै कुराहरू आज नबोलौँ भन्ने पक्षमा थिएँ। आज आउने कुरामा पनि मेरो अन्य धेरै कार्यक्रमहरू भएको हुनाले आउँछु कि आउँदिनँ भन्ने लगेको थियो। अब मैले अलिकति स्ट्राटेजी चेन्ज गर्ने बारेमा सोचेको छु। आफूले धेरै बोल्ने भन्दा अब कामले धेरै बोलोस् भन्ने लागेर म सक्भर अब कम गरेर बोलाउँ कि भन्ने पक्षमा छु। यो बोली र म बिचको नाता गजबको नाता छ। यो बोली र म बिचको नाता भनेर चाहिँ यो दुईतिरै धार भएको तरवार जस्तो छ कि, यतातिर चल्यो भने त ठिकै छ, यता चल्यो भने त आफैलाई काट्ने रहेछ। त्यस कारणले बोलीबाटै जोडियो, जनताको आवाज बोल्दै बोल्दै जोडेको हो। कहिलेकाहीँ बोलीले पनि बडो विवादमा पार्छ, त्यस कारणले यो बोलीलाई पनि अलिक कन्ट्रोल गर्नुपर्छ भनेर मैले पनि तपाईँहरूले नि भन्न, सभापतिलाई भन्न त नभनौ तर यस्तो अलिक कम बोल्दै हुन्थ्यो तरिका भनेर भन्नुभएको छ नि मनमने, यहाँ अलिक नबोल्दै खुरुखुरु काम गर्दै हुन्थ्यो भन्नुभएको छ नि, त्यो भन्नु पनि हुन्छ। अहिले आइदिनु पऱ्यो बोलिदिनु पऱ्यो नि भन्नुहुन्छ, फेरि समस्या छ भनेर भनेपछि तपाईँहरूको भावनालाई पनि कदर गर्दै अब कामले धेरै कुरा बोलोस् भन्ने कुरालाई मध्यनजर गर्दै मैले त्यसै अनुसारको रणनीति बनाउने निर्णय गरेको छु। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, पार्टी पङ्क्तिका नेतागणहरू, राजनीतिक दलका नेता, अझ यहाँ त दुईजना हामी त मन्त्री नै उपस्थित छौँ, तर तपाईँलाई त्यस्तो लाग्दैन कि यहाँ कुनै तामझाम छ? ए मन्त्रीहरू आउँदाखेरि कत्रो तामझाम, कत्रो चाहिँ देखिन्छ। हामी त्यस्तो तामझाममा विश्वास गर्दैनौँ। हामी तपाईँहरू बिचबाट निस्किएका मान्छे हौँ, हामी कुनै अर्को ग्रहबाट आएका मान्छे पनि होइनौँ, हामी तपाईँहरूकै बिचमा छौँ। कुनै पनि बेला त्यही बिचमा हामी पुग्नुपर्ने हुन्छ। यो आवधिक हो, मन्त्रीको पद कुनै ठुलो कुरा होइन। हामी एउटा उद्देश्य बोकेर गएका छौँ, केही गर्न सकिन्छ भन्ने आँट र साहसका लागि अगाडि बढेका छौँ। हामी तपाईँका प्रतिनिधि हौँ, हामीलाई भेट्दा तपाईँलाई काहीँ पनि अप्ठ्यारो नहोस् भन्नका लागि हामी यहाँ सांसदहरू, मन्त्रीहरू यहाँ आएका छौँ। हामीलाई तपाईँले पठाउनु भएको, तपाईँलाई रोकेर, तपाईँको बाटो छेकेर हामी कहाँ पुगौँ होला र? त्यस कारणले यही बिचमा सधैँभरि रहिरहने वचनबद्धता पनि म प्रकट गर्न चाहन्छु। दुई वर्षको यो अवधिमा धेरै धेरै उतार चढावहरू भेट्नु पऱ्यो। पार्टी सभापतिका रूपमा मैले भोग्नु परेका, सिङ्गो पार्टीका रूपमा पार्टीले भोग्नु परेको, पार्टीको नेताका हैसियतले नेता साथीहरूले भोग्नु परेको, सांसदका रूपमा मान्य सांसदहरूले भोग्नु परेको, समर्थकका रूपमा तपाईँहरूले भोग्नु परेको, सदस्यका रूपमा तपाईँहरूले भोग्नु परेको र भोट हालिदिएकै कारणले मात्र पनि तपाईँहरूले भोग्नु परेका कयौँ अनुभवहरूको सङ्गालो भयो यो दुई वर्ष। यो दुई वर्षमा हामीलाई माया गर्ने दूर दराज गाउँका कोही मान्छेले कतिपय पालिकाहरूमा आफ्नो व्यक्तिगत घटना दर्ताको सिफारिस पनि पाएनन्, त्यहाँसम्मको दुःख दिइयो। भनियो भोट घन्टीलाई हाल्ने, अहिले सिफारिस माग्न आउने दिन्न, तेरै घन्टी कहाँ जा भनेर कयौँ दूरदराजका गाउँमा मान्छेहरूलाई सिफारिससम्म दिइएन तल्लो तहसम्म। र केन्द्रमा केन्द्रीय सभापतिका रूपमा जे मैले भोगेँ यो दुई वर्ष त्यो तपाईँहरू सामु नै छ। तर डराएको छैन, विचलित भएको छैन। जसको साथमा हामी छौँ चिन्ता नगर्नुहोस् भन्ने तपाईँहरू जस्ता प्रतिबद्ध साथीहरू हुन्छ त्यसले कहिले पनि डराउनु पर्छ। देश हार्न सक्ने होनहार युवा नेतृत्वको साथ पाएको, युवा सांसदहरू केन्द्रीय सदस्यहरूको साथ पाएको सभापतिले चिन्ता गर्नुपर्ने केही आधारै छैन। मलाई कहिलेकाहीँ कतिहरूले सोध्नुहुन्छ यति धेरै आक्रमण हुन्छ, यस्तो धेरै हुँदाखेरि पनि तपाईँ त्यति विचलित देखिनुहुन्न किन भन्नुहुन्छ? किनकि मसँग तपाईँहरू जस्ता साथीहरू हुनुहुन्छ। चिन्ता नगर्नुहोस्, हामी छौँ सभापतिज्यू भनेर हरेक पल पलमा ढाडस दिनुहुन्छ, साथ दिनुहुन्छ, हौसला दिनुहुन्छ, प्रेरणा दिनुहुन्छ, माया दिनुहुन्छ, सद्भाव दिनुहुन्छ अनि आशीर्वाद दिने आम सर्वसाधारण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू छन्। हामी किन आत्तिनु परेन? डराउँछ त्यो जसले जो बिराउँछ, नबिराउनेले डराउनु पर्दैन। त्यसैले हामी हरेक चिजको सामना गर्नका लागि उपस्थित भएका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी माथिको अपेक्षा ठुलो छ, हामीले धेरै चिज गरिदियोस् भन्ने लाग्छ। त्यस कारणले खोइ त भन्ने प्रश्नहरू आइरहेका छन्। तर ती सम्पूर्ण अपेक्षाको आधारशिला तयार गर्नै पर्ने हुन्छ। फाइल खोल्न त समस्या होइन, तर तयार भएको फाइल हेर्ने कि फाइलै बनाउनु पर्ने समस्या चाहिँ यहाँ ठुलो समस्या रहेछ क्या। तयार त्यो सधैँ समय हुन्छ, त्यो फाइल भइरहेको फाइल नल्याऊ त भन्दा फटाफट साइन गर्न पाए त हुन्थ्यो। तर त्यो फाइल त बनाउनु पर्ने हुन्छ, व्यतिथिका फाइल, संरचनाका फाइल, राम्रो काम गर्ने फाइल, यी सबै धेरै ढङ्गबाट सुरु गर्नुपर्ने भएको हुनाले हामी त्यो बाटोमा छौँ। हामी सत्कर्मको बाटोमा निरन्तर लागिपरेका छौँ। म 100 दिनमा हामीले भयङ्कर गऱ्यौँ भन्नको लागि, एकदमै फुर्ती फार्ती गर्नको लागि यहाँ खडा भएको पनि छैन।
आशा र अपेक्षा अनुसार गर्नुपर्ने चीजहरु धेरै छन् तर यो 100 दिनमा हामीले सरकारमा बसेर एउटा आधार चाहिँ बनाएका छौं त्यसै आधारमा टेकेर त्यही जगमा टेकेर आगामी दिनहरुमा हामी असल कार्यहरुलाई निरन्तरता दिने कोशिशमा लागिपरेका छौं यस बीचमा पार्टीको दस्तावेजीकरणका कामहरु पार्टीका कयौं सैद्धान्तिक छलफलहरु पार्टीको विचार निर्माणका कयौं कामहरु संगठन निर्माणका कयौं कामहरु पार्टीका विभिन्न तहहरुको भ्रमण ठाउँ ठाउँमा साथीहरुसँगको भेटघाट लगायतका कयौं क्रियाकलापहरु यस बीचमा भएका छन् र मैले अघि भने जस्तै हामी प्रशिक्षित हुन पाएका छैनौं प्रशिक्षण राम्रोसँग नपाएपछि पार्टीको कयौं निर्णयहरु तल्लो तहसम्म आइपुग्दा त्यो अलिकति गलत ढङ्गले पनि आइपुग्छ र हामी त्यसै गरी बुझ्ने पनि गरेका छौँ सबै कुराहरूलाई मध्यनजर गर्दै एकदमै परिपक्व ढङ्गले पार्टीलाई अगाडि लिएर जान्छौँ यहाँ निर्धक्क हुनुभए हुन्छ परिपक्व ढङ्गले लिएर गएपछि आगामी दिनहरूका लागि अझ सहज बनाउने वातावरण सृजना गरेर जान्छौँ धेरैजना साथीहरूले इलामपछि अलिकति निराश भएको हो कि अलिकति इलामको चुनावमा हामीले बढी अपेक्षा गरेको भनेर त्यहाँबाट पनि अलिकति सरकारमा गएकै कारणले इलाम हारेको हो कि भन्ने पनि परेको छ यो सरकारसँग सम्बन्धित कुरा म एउटा फेरि जोड्न चाहन्छु सरकारमा जानु भनेको विगतमा हामीले सुन्दै आएको चाहिँ के थियो भने सरकारमा जानु भने त आफ्नो मान्छे भर्ती गर्ने ठेक्कापट्टामा आफ्नो हात हाल्ने बजेटमा यसो आफ्नो चलाउने भन्सुन चलाउने कमिसनहरू पनि मिलाउने यसो आफ्ना आफन्त नातागोता भाइ भतिजा परिवारका सदस्यहरूलाई राजदूत साजदूत यसो कहीँ बोर्डका अध्यक्ष सदस्यहरू दिने लाभ लिने त्यो काम भएको हुनाले हामीलाई सरकारमा जाने भन्ने बित्तिकै बडो डर लाग्छ फ्याक्ट्री किन गएको सरकारमा भनेर हामीलाई डर लाग्छ तर हामी सरकारमा जानु भनेको हुन सक्ला यदि यी चारवटा मन्त्रालयमा हाम्रो उपस्थिति थिएन भने हुन सक्ला कोही एउटा खराब पात्र त्यो मन्त्रालयमा जान्थ्यो होला र उसले कयौँ व्यतिथिको निरन्तरता गर्थ्यो कम्तीमा हामीले चारजनाले त्यो व्यतिथिलाई रोक्ने काम त गऱ्यौँ ठेक्कापट्टा किनबेच नसुनेको हो र सरुवा बरुवामा करोडौँ भनेको ब्रिफकेस काण्डहरू उहिलेदेखि हामीले नसुनेको हो र हामीले त्यस्ता सम्पूर्ण गतिविधिहरूलाई फुल स्टप लगाएका छौँ शिक्षा मन्त्रालयमा 100 दिनमा कतिवटा व्यतिथि हुन्थ्यो होला म कसका पालामा म इङ्गित गर्न चाहन्न तर यो लामो समय हेर्नुहोस् न कसका पालामा के भयो तर शिक्षा मन्त्रालयमा हाम्रो नेतृत्व भएपछि देशको सम्पत्तिको दोहन देशको बजेटको दोहन र बेआधारमा विभिन्न ठाउँमा पैसा फाल्ने र मान्छे पाल्ने कामलाई हामीले कम्प्लिटली बन्द गरेका छौँ यो गर्व गर्ने विषय हो खेलकुद मन्त्रालयको बजेट मन्त्रीजीले भन्नुभएको छ बागचाल चेस र लुडो खेल्ने बाहेक बजेटै छैन भन्नु भन्नुभएको थियो मन्त्रीज्यूले त्यसका बावजुद पनि खेल त खेल तर अर्कै खेल पनि चल्थ्यो नि कुनै गलत पात्र त्यहाँ गएको भयो खेलाडीले खेल्ने खेलभन्दा अर्को त्यो फोहोरी खेल बढी चल्थ्यो होला नि मलाई गर्व छ विराट भक्त श्रेष्ठ खेलकुद मन्त्री भएपछि त्यो फोहोरी खेल बन्द भएको राष्ट्रपाले गर्व गर्ने विषय हो अब श्रम रोजगार मन्त्रालयमा कयौँ नेपालीहरूलाई देशमा रोजगारी पाउने अवसर त छोडिदिनुहोस् विदेश जान्छु भन्दा पनि पहिला पहिलामा ठगिनुपर्ने एयरपोर्टमा पुगुन्जेलसम्म पनि ठगिनुपर्ने श्रम स्वीकृतिका लागि दिनमै करोडौँको डिल हुने गरेको कुरा त खुल्ला किताब जस्तो थियो नि तर मलाई गर्व छ माननीय डिपी हरियाल श्रम मन्त्री भएपछि तत्काल 100 दिनभित्र नै 1 घन्टाभित्र कसैलाई 1 पैसा नबुझाइकन श्रम स्वीकृति पाउने काम सुरुवात भएको छ नेपाली जनतालाई लुट्ने काम करोडौँ ठगिने काम त्यहीबाट रोकिने क्रमको सुरुवात भएको छ त्यति मात्र होइन श्रमदानको अभियानले हजारौँ मानिसले स्वदेशमा रोजगारीका लागि आवेदन भरेका छन् तिनलाई यही रोजगारी दिने कामको पनि सुरुवात हामीले गरेका छौँ के यो गर्व गर्ने विषय होइन र सायद अब गृह मन्त्रालयको कुरा गर्दा म कहिले कसका पालामा कुन युगमा त भन्दिनँ तर एउटा चौकीको इन्चार्ज सार्दा एउटाको सरुवा बढुवा हुँदा यत्रो ठुलो सङ्गठनमा कति पैसाको चलखेल हुन्थ्यो होला मैले भन्नु पर्दैन पुराना भिडियोहरू पुराना साथीहरूले भनेकै भिडियोहरूलाई नै प्रमाण माने पनि हुन्छ म गर्वका साथ भन्छु 1 रुपियाँ कसैले सोच्ने अवसर पनि दिएको छैन हरेक मान्छेलाई वैज्ञानिक ढङ्गले सारिएको छ सङ्गठनको इज्जत राख्ने गरी काम सुरुवात भएको छ सरुवा बढुवालाई
अटोमेसन में लिएर जानका लागि समिति बनेको छ। अब त्यो समितिले दिएको प्रतिवेदनका आधारमा हामी काम गर्नेछौं र प्रहरीलाई देशको प्रहरी बनाउनेछौं। अब आउने पुस्ताको प्रहरीले अब हामीले सुधार गर्दै लिएर गएको संगठनले कुनै अमुक नेताको हात होइन चोर फटा डाका भ्रष्टाचारी समाउनेछ र त्यसैका आधारमा उसको खुली थपिनेछ। मलाई थाहा छैन अहिले मैले भनेका यी सबै कामहरू राम्रा काम हुन् कि होइनन् मलाई थाहा छैन, तर मलाई यति चाहिँ थाहा छ यी सबै कामहरू नराम्रा काम होइनन्। यी कामहरूले सञ्चार माध्यमका पृष्ठहरू कसरी रङ्गिन्छन् र आजै मैले बोलेका चिजहरू कुन स्वादको हेडलाइनमा जान्छन् त्यसमा पनि मलाई थाहा छैन, किन कोही ननभेज कोही भेज, कसैलाई करेला मनपर्छ कसैलाई खसीको मासु मनपर्छ, यी बोलेका चिजहरूमा सबै चिज छन्। कसलाई कुन चिज स्वादिलो लाग्छ त्यही अनुसारको अब हेडलाइन त जाला नै जाला। तर त्योभन्दा पनि महत्त्वपूर्ण हाम्रो कोसिस सिंहदरबारलाई बुझ्ने कोसिस रहन्छ, किनकि हामीलाई थाहा छ केही कमजोरीहरू हाम्रा देखिएका रहेछन् भने तिनलाई सुधाएर हामी 84 परिपक्व बन्नेछौँ। अब परिपक्वता मदेखि लिएर तल्लो तहका शुभचिन्तक साथीसम्म पनि छ, ती सम्पूर्ण अभिव्य हाम्रो चाहिँ कमजोरीहरूलाई सुधारेर हामी 84 एउटा परिपक्व राजनीतिक दल बन्नेछौँ। अनुभवी नेताहरू भएको राजकाज कसरी सञ्चालन गर्नुपर्ने हुन्छ, सिंहदरबारमा मन्त्रालयहरूमा कसरी काम गर्नुपर्ने हुन्छ, मुलुक सञ्चालन गर्ने बाधाहरू के रहेछन्, ब्युरोक्रेसीलाई कसरी सञ्चालन गर्न सकिनेछ, बजेट निर्माण कसरी हुन्छ, बजेट वितरण कसरी हुन्छ, ठेकापट्टाका काममा कहाँ बाधाहरू छन् कसरी काम गर्न सकिन्छ, वितरण कुन ढङ्गले गर्ने कुन ढङ्गले प्राथमिकता दिने, मन्त्रालयहरूको काम कारवाही कस्तो हुने हो, नियुक्तिहरू कसरी गर्ने हो, मुलुक सञ्चालन कसरी गर्ने हो, विदेश नीतिहरूमा कहाँ कहाँ सुधार गर्नुपर्ने हो, मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई हामीले कुन ढङ्गले लिएर जाने, विकास आयोजनामा कस्ता कामहरू लिएर जाने, कानुनी सुधारका लागि संसदमा कस्ता कुराहरू पेस गर्ने, कानुनका दफा दफा बुदाहरूमा विकासलाई बाधा पर्ने कस्ता दफाहरू छन् ती दफाहरूको संशोधन कसरी लिएर जाने, संसदीय समितिमा कसरी प्रस्तुत हुने, पार्लियामेन्टमा कुन ढङ्गले प्रस्तुत हुने, देशको समग्र विकासको खाका कसरी तयार गर्ने, युवाको रोजगारीको अवस्था कसरी सृजना गर्ने, महिलाहरूलाई सुरक्षित ढङ्गले राख्ने के कस्ता उपायहरू समस्तिर सृजना गर्ने, देशको सीमा सुरक्षाका योजनाहरू कस्तो तर्जुमा गर्ने, यहाँभित्रको आन्तरिक सुरक्षाका लागि प्रहरी सङ्गठनहरूलाई कुन ढङ्गले लिएर जाने, सिडिओ कार्यालयहरूलाई कसरी व्यवस्थित गर्ने, खेल खेलाडीका हाम्रा आकाङ्क्षाहरूलाई पुरा गर्दै राष्ट्रिय गौरवलाई कसरी कायम गर्ने, राष्ट्रिय गौरवका आयोजनाहरू कुन मितिमा कसरी निर्माण गर्ने, ठेकापट्टाको पारदर्शितालाई कसरी ध्यान दिने, विद्यार्थीहरूको शैक्षिक गुणस्तर कसरी हामीले कायम गर्ने, विदेशमा भएका नागरिकहरूको मताधिकार कसरी सुरक्षित गर्ने, तिनको श्रमलाई त्यहाँ सम्मानित र सुरक्षित कसरी गर्ने, देशमै रोजगारीको सृजना कसरी गर्ने, सिंहदरबार कसरी चलाउने, सरकार कसरी चलाउने, शासन सत्ता कसरी चलाउने भन्ने कुरा एकपटक मजाले हेर्नै पर्छ। त्यति हेर्न मात्र भए पनि सरकारमा छौँ, यति कुरामा निर्भर गर्नु होला, केही खराब नगरिकन सरकारमा छौँ। र मैले अहिले भनेको चिज मलाई भन्नलाई 2 मिनट लाग्यो भने अनुभव गर्नलाई अलिकति समय हामीलाई राम्रो काम गरेर सरकारमा बस्न दिनुहोस्, किनकि हाम्रो उद्देश्य त्यही हो। 1 वर्ष सदनमा 21 सिटको दल हुँदा सदन हल्लाएको दल होइन राष्ट्रपति, किन चिन्ता गर्नुहुन्छ अहिले माछाको चिन्ता तपाईँलाई भन्दा पनि मलाई छ, चिन्ता नगर्नुहोस्। नबोल पनि भन्नुहुन्छ, बोल्न बाध्य पनि पार्नुहुन्छ, अप्ठ्यारो हुन्छ। फेरि जाल पनि ठुलै जाल बुन्नुपर्ने हुनाले एउटा जाल सिद्धिएपछि अर्को जाल बुन्न समय लाग्छ, जाल स्टकमा छैन रहेछ। त्यसले गर्दाखेरि यति कुरा स्पष्ट हुनुहोस्, 1 वर्षमा 21 साथीहरू बसेर सदन हल्लाएको होइन लगभग प्रतिपक्षमा बसेर राष्ट्रपतिले, 1 वर्ष सरकारमा बस्यो भने सरकार हल्लाउँदैन राष्ट्रपतिले, आफूले दिएको भोटमा विश्वास गर्नुहोस्, आफूले छानेको नेताहरूमा विश्वास गर्नुहोस्। हेर्नुहोस् अग्रपङ्क्तिमा बसेका यो देशका होनहार युवा साथीहरूलाई जसलाई यो देश बन्नु भए अर्को कुनै सपनाको परवाह छैन, डर छैन, लोभ छैन, यत्तिका मान्छे र आउँदै गरेका तपाईँ जतिका मान्छेहरूबाट देश बन्दैन भने कसले बनाउँछ? हामीले बनाउँछौँ, सक्छौँ, तर हामीले केही अनुभव हासिल गर्नै पर्छ। अघि माननीय डाक्टर सोनी मगरले भन्नुभयो, मलाई गर्व लाग्छ पार्टीका साथीहरू देखेर, डाक्टर सोनी मुवागले सबै कुरा विस्तारमा यहाँहरूलाई बताउनु भएको छ। मैले बारम्बार भन्दै आएको छु पार्टीको सभापतिका रूपमा, डाक्टर सोनी मुवागले तपाईँ हाम्रो मात्र एसेट होइन, यो देशकै गौरव हो, देशकै एसेट हो डाक्टर सोनी मुवागले, हामीसँग सोनी मुवागले साथीहरू हुनुहुन्छ।
मसँग डिपी अर्याल हुनुहुन्छ जसले पार्टी व्यवस्थापनमा कहीँ कतै कमी आउने नदिएर खम्बा भनेर मलाई साथ दिनुहुनु भएको छ। दुई सभापति सहितका सम्पूर्ण टिमलाई म गर्वका साथ नाम लिन चाहन्छु। यस्ता साथीहरूको साथ पाएको पार्टी कहिले तलमाथि हुँदैन। निर्लज्ज हुनुहोस्, हामी वैचारिक हिसाबले, सङ्गठनका हिसाबले, इमानका हिसाबले कहीँ कतै कुनै पनि कुलोमा जोख्नुहोस्, यो देशका कुनै नेताभन्दा कहीँ पनि हामी अब्बल ठहरिनेछौँ, जोसँग जानेर राखे पनि हुन्छ। बाँकी रहेका हल्ला आक्रमण यो त चलिरहन्छन्, यतिले छोड्छन्, एउटा सिद्धि सेलवाय अर्को निक्लिहाल्छ नि, कुन ठुलो कुरा छ? सत्य चाहिएको ठुलो कुरा हुन्छ, अफवाह भ्रम फैलाउनलाई के ठुलो चाहियो? एउटा हे भनेर एउटाले भन्छ, ए भनेर अर्कोले भनिदिइहाल्छ, मानिसहरू छँदैछन् भ्रमलाई पनि सत्य भन्ने, त्योभन्दा बढी के चाहिन्छ? तर हामी भ्रम हल्ला आक्रमण यस्ता चिजहरूबाट माथि उठ्नुपर्छ। यो दुई वर्षमा पार्टीको नाममा मुद्दा पऱ्यो, पार्टीको चुनाव चिन्हमा मुद्दा पऱ्यो, पार्टी स्थापनादेखि म माथि मुद्दा, कयौँ मुद्दाहरू निरन्तर चलि नै रहेका छन्। यहाँ त व्यवसाय छ, कोही किराना पसल खोल्छन्, कोही मुद्दा हाल्ने पसल खोल्छन्, पसलै त रहेछ जिन्दगी, एउटा पसल त चलिरहेको छ सधैँ, तर केही परवाह छैन। समिति बनेको छ, छानबिन होस्, जहिले पनि कुनै पनि परीक्षाका लागि हामी तयार छौँ। र यो दुई वर्षमा कतिवटा परीक्षा कति निर्मम ढङ्गले दिइयो यहाँहरू सबैलाई थाहा छ नै छ। तर हामी विचलित भएका छैनौँ। किन विचलित भएका छैनौँ भने अब राष्ट्रसभा जन्मिसक्यो, होनहार नेताहरू राष्ट्रसभामा प्रवेश गरिसकेका छन्, अभियानका रूपमा यो अगाडि बढिसकेको छ, त्यसैले यसको वेगलाई कसैले रोकेर रोकिने अवस्थामा नै यो छैन। अझ परिपक्व भएर, अझ एक ढिक्का भएर हामी जानेछौँ। कहिलेकाहीँ बजारमा चर्चा, अघि डाक्टर साहबले भन्नुभयो कि पार्टीमा तलमाथि केही छ कि, ओहो उनीहरूको पनि विचार मिल्दैन कि, यसो फुट आउने हो कि, अन्य पार्टीहरू फुटे जस्तो गर्ने हो कि भन्ने कयौँ कुराहरू सुनिन्छ, तपाईँहरूले पनि सुन्नुभएको होला। नेपाली जनताले युगको आवश्यकता अनुसार, समयको माग अनुसार जन्माइदिएको पार्टी नेपाली जनताले सात दिनजेलसम्म कहीँ कतै दुईमत भएर बस्दैन, एक ढिक्का भएर बस्छ। कुनै चिन्ता गर्नु पर्दैन तपाईँहरूले, तपाईँहरूले आफूले माया गरेर, तपाईँहरूले यो आवश्यकता देखेर अब नयाँ ढङ्गबाट कोही आएर यो देश सम्हाल्नुपर्छ भनेर घर घरबाट हातमा फुल लिएर, ओठमा मुस्कान लिएर, शिरमा आशीर्वाद दिएको पार्टी एउटा सोफा चिन्ता गर्नु स्वाभाविक हो। तर हामी कहीँ कतै विचलित हुने, कहीँ कतै त्यो गुन्जायस पनि कहीँ छैन, तर कहिलेकाहीँ त्यस्ता पनि हल्लाहरू फैलाइन्छन्। त्यसैले आजको यो पार्टी स्थापना दिवसको दोस्रो वर्षको पहिलो दिनमा गौरवका साथ युवा खेलकुद मन्त्रालय पनि सम्हालिरहनु भएको छ। मलाई लाग्छ आफ्नो पदलाई उहाँले न्याय दिनुहुनेछ, आफ्ना मतदाताहरूप्रति उहाँ सधैँ नतमस्तक रहिरहनु भएको छ, त्यसलाई न्याय दिनुहुनेछ र राम्रो कामका माध्यमबाट उहाँ अझै बढी जोडिने हुनेछ र परिपक्व ढङ्गले अगाडि जानुहुनेछ। सम्पूर्ण देशैभरिका रासोपा परिवारलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु यो यात्रामा जोडिनु भएकोमा। कतिपय साथीहरूलाई आशंका, पीर, चिन्ता लागेको होला, कुनै पीर चिन्ता नलिइकन एक ढिक्का भएर अगाडि बढ्नको निमित्त म आग्रह गर्न चाहन्छु। पार्टीका अन्य केही गतिविधिहरू हामी यो दोस्रो वार्षिक उत्सव या दोस्रो स्थापना दिवस पछाडि अगाडि सार्छौँ। यसबिचमा तपाईँका प्रश्न होलान्, जिज्ञासा होलान्, त्यो किन खारेज, त्यो किन हो, खोइ एक्टिभिटिज, खोइ काम पाएको, अब के गर्ने, कयौँ तपाईँका प्रश्नहरू छन्। नेतृत्व ती सबै प्रश्नहरूको जवाब र तिनको समाधानका लागि काम गरिरहेको छ। केही महिनाको अन्तरालमा नै पार्टीले एउटा गति र एउटा लय लिनेछ, त्यो नयाँ ढङ्गको हुनेछ। त्यो बिचको अध्ययन हामीले लगभग लगभग समाप्त पारेका छौँ, त्यसलाई हामीले सकेका छौँ। चाँडै नै महामन्त्रीज्यूको यो यात्रा पनि सम्पन्न हुनेछ र त्यस पछाडि रासोपा अझ पृथक, अझ परिपक्व र नेपाली जनताको निर्विकल्प पार्टीका रूपमा अगाडि बढ्छ भन्ने कुराको सुनिश्चितता गर्दै फेरि पनि यहाँहरू सबैलाई पार्टी स्थापना दिवसको यो अवसरमा उपस्थित भइदिनु भएकोमा शुभेच्छा, शुभकामना दिनुभएकोमा धन्यवाद दिँदै, तपाईँहरूलाई पनि शुभकामना दिँदै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। नमस्कार, जय गणेश।